आगमन तपाईको प्रभुजी डिस्पेन्सेसनलाई पर्खिनै रहेको छ र हामी पनि त्यसमध्ये छौँ। धन्यवाद दिन्छौँ। हाम्रो आशा भरोसा, हाम्रो पवित्रता, छुटकारा, ज्ञान बुद्धि भनेर पनि प्रभुजी सबैभन्दा उत्कृष्ट तपाईँ नै हुनुहुन्छ। हामी पृथ्वी तलका कुराहरूदेखि लाचार हुन्छौँ, थाक्छौँ। हामीलाई केही कुरामा पनि प्रभुजी रहिरहने एउटा लास्टिङ अथवा दीर्घकालीन यहाँनिर आनन्द खुसी भन्ने पृथ्वी तलको कुरामा हुँदैन। शरीर पनि प्रभुजी सडेर जाने, दोस्रो कोरिन्थी 4:16 अनुसार। अनि आज धन सम्पत्ति पनि हितोपदेश 23 अध्यायको 5 पद अनुसार उडेर जान्छ। सुन्दरता भने पनि भ्रमात्मक हुन्छ, हितोपदेश 31 अध्याय अनुसार। अनि हाम्रो जस्तै ताकतिलो शरीर पनि आज अयुब 14 अध्यायको 19 पद अनुसार खिँदै जाने हो प्रभु। अनि हामीलाई खिन्नता सिवाय केही पनि हात पर्दैन। आज उपदेशको किताब 2 अध्याय अनुसार धन्यवाद दिन्छौँ। तर तपाईँ चाहिँ हाम्रो अनन्तकालीय बल, शक्ति, खुसी, आनन्द हुनुहुन्छ। तपाईँको नाम जो म छु अनि हुनेछु अनि हुनेवाला छु भन्ने परमेश्वर, अनि जो हुनुहुन्छ, हुनुहुन्थ्यो, हुन आउनेवाला अल्फा र ओमेगा हुनुहुन्छ। तपाईँको नाम नै हाम्रो निम्ति पर्याप्त छ। तपाईँको नामद्वारा विश्व अल्झिएर बसेको छ। तपाईँको नामद्वारा हामी जिउँदछौँ। तपाईँको नामद्वारा भोलि देख्नु नदेख्नु तपाईँको नामद्वारा नै सबै कुरा छ प्रभुजी। त्यसर्थ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम जो संसारको कुनै भाषाले पनि बयान पनि गर्न सक्दैन। हाम्रोमा त त्यस्तो जिब्रो पनि छैन प्रभुजी। यो माटोको शरीरबाट त्यसरी फटकारेर तपाईँको प्रशंसा बयान हामीलाई गर्न आउँदैन। हामी कतिचोटि त तपाईँको अगाडि अभाग हुन्छौँ, नबोलौँ जस्तो पनि लाग्छ। किनभने हाम्रोमा तपाईँलाई सम्बोधन गर्ने, तपाईँको बारेमा बयान गर्ने कुनै भाषा शैली पनि हुँदैन। हामी तन र मनले कतिचोटि हरेस खान्छौँ, तर तपाईँको आत्माद्वारा नै हामीलाई प्रभुजी उठाउनुहुन्छ, बल दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। यस्ता परमेश्वर हामी तपाईँको प्रशंसा गाइरहौँ प्रभुजी, तपाईँकै कुरा गरिरहौँ प्रभुजी। हामीलाई यस्तो लाग्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। विशेष तपाईँ बौरेर उठ्नुभयो यो प्रभुजी आज आइतबारको दिन। अनि तपाईँले हामीलाई पत्रसको किताब अनुसार एउटा नयाँ आशा दिनुभएको छ। हामी कोही पनि सिद्ध छैनौँ, तर तपाईँ चाहिँ सिद्ध पवित्र हुनुहुन्छ। तपाईँको कारणले गर्दा हामी जे छौँ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँका लोकहरू, कफरनहुममा भएका लोकहरूसँग, मुठीभरका लोकहरूसँग सङ्गति गर्न यस्तो हामीलाई अनलाइन मार्फत प्रभुजी यसरी आउनको निम्ति सहायता गर्नुभएको छ। हामीलाई प्रभुजी तपाईँको प्रार्थनाको उत्तरमा सहयोग पुर्याउनुहोस् प्रभु। हामी महिमा तपाईँलाई दिन चाहन्छौँ प्रभुजी। हामी तपाईँलाई हेर्छौँ, हाम्रो परिपूर्णता, हाम्रो सफिसियन्सी तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ। सबै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। त यहाँ मत्तीको किताब 16 अध्यायमा अस्ति पनि हामीले हेऱ्यौँ। अहिले हामी मण्डली र ख्रीष्ट रहस्यलाई अलिकति धेर थोर बुझ्ने कोसिस गर्दैछौँ। त मण्डलीमा मान्छे गाभिनुभन्दा अगाडि पवित्र आत्माद्वारा मात्रै जब उसले प्रभु यीशु मसीह जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर आज जान्दछ, यो कुरा हाम्रो बलबुताबाट होइन, यो परमेश्वरले आज हामीभित्र पवित्र आत्माद्वारा त्यो कुरो उच्चारण गर्न लाउनुहुन्छ। प्रभु यीशु मसीह छोडेर चाहिँ अर्को कोही पनि परमेश्वर छैन रहेछ भन्ने कुरो हाम्रो हृदयभित्र पसिसकेपछि अनि हामीलाई प्रभुले यसमाथि मण्डली बनिन्छ। अब तिमी एक्लो छैनौ अथवा तिमीलाई म एउटा विश्वव्यापी मण्डलीमा ल्याउँछु। यद्यपि स्थानीय लोकल मण्डली अथवा क्षेत्रमा हामी बसे तापनि प्रभुले हामीलाई आत्मिक प्रकारले एउटा ठुलो देहमा गाभ्नु भएको कुरा हामीलाई चाल पाइन्छ। यो कुरा कति राम्रो छ। अनि अस्तिको प्रकारले हामीले हेऱ्यौँ कि पत्रसले यो कुरो प्रकाश पाए मत्तीको किताब 16 अध्यायको 16 पदमा तपाईँ चाहिँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर। अनि हामी पनि त्यही कुरो पवित्र आत्माले हाम्रो हृदयमा उजागर गरेको कारणले गर्दा हामीलाई प्रभुले मण्डलीभित्र आज समावेश गर्नुभयो, जोइन गर्नुभयो। तर त्यतिमै मात्रै पर्याप्त होइन रहेछ। मैले अस्तिको पालि बताएँ, उद्धार मुक्ति पाएर आउनु 100 जना आओस्, 200 जना आओस्, एउटा घर घडेरीमा इँटा थुपारेको जस्तो मात्रै हो। अनि अब आइसकेपछि चाहिँ बुझ्नुपर्ने कुरो चाहिँ आज जसरी आदम र हवा दुईजना अलग अलग शरीर थिए, त्यो एउटा दुल्हा र दुलहीको नक्सा अथवा ख्रीष्ट मण्डलीको रहस्य त्यति बेलादेखि हामी देख्छौँ। अनि अहिले पनि संसारमा प्रभु यीशु मसीहको दुईटा शरीर छ। एउटा शरीर त क्रुसमा टाँगिएर आज क्रुस घातित भएर
त्यो बौरी उठेर गयो। अनि अर्को शरीर चाहिँ पृथ्वी तलमा प्रभु यीशु मसीहको प्रतिनिधि गर्नको निम्ति मण्डलीलाई राखिएको छ। यसर्थ आज मण्डलीलाई चाहिँ प्रभुको शरीर भनेर सम्बोधन गरिएको छ। जसरी दुल्हा प्रभु यीशु मसीह, दुल्हाई मण्डली अनि आदम र हवा ती दुई होइनन्, एक हुनेछन् भन्नुभएको छ। अनि त्यस्तै प्रकारले हामीले एफिसीको पत्रीमा पनि हेऱ्यौँ। एफिसीको पत्री 5 अध्यायमा आज पति पत्नीको कुरा गर्दै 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 ल्याएर अन्तमा गएर चाहिँ यो चाहिँ ख्रीष्ट र मण्डलीको रहस्य हो, उनीहरू एक शरीर हुन्छन् भन्ने कुरा त्यहाँ पनि हामी देख्न पाएका थियौँ। अनि यो प्रभु यीशु मसीहको बारेमा पहिचान पाउनु राम्रो कुरा हो, तर त्यति मात्रै पर्याप्त होइन रहेछ। अब एकजना व्यक्ति यसरी विशेष मण्डलीभित्र गाभिसकेपछि उसले मण्डली भन्ने कुरा चाहिँ के हो त भनेर बुझ्नको निम्ति चाहिँ एकदम क्रुसको कुरा बुझ्न अनिवार्य रहेछ। किन भन्दा मैले अस्तिको पालि बताएँ कि भारतवर्षमा ठुलो जाति सानो जातिका मान्छेहरू हुन्छन्। स्वर्ग जान जस कसैले पनि मुक्ति पाउनको निम्ति ग्रहण गर्छ। स्वर्ग कसलाई लोभ लाग्दैन र लाचार भएको मान्छेले पाप क्षमाको बारेमा पनि आज त्यो छिटो छिटो आज त्यो कुरो थाप्न सक्छ, लिन सक्छ। तर मण्डलीभित्र आइसकेपछि चाहिँ एक हुने विषय चाहिँ एकदम जटिल विषय हो। यो विषयलाई धेरैले निग्लेक्ट गरेका छन्। अनि मैले स्कुलमा विशेष प्रकारको यो विषयवस्तुहरू छोडियो भने स्कुल जस्तै सुन्दर भए तापनि के काम लाग्छ र भन्ने कुरो मैले बताएँ धेर थोर। अनि यो मण्डलीभित्र आइसकेपछि चाहिँ ख्रिस्टसँग एक हुनको निम्ति पहिला तपाईँ र मलाई एक हुन आवश्यक हुँदो रहेछ। अनि एक हुने यो जुन चाहिँ प्रक्रिया छ यसमा चाहिँ शैतानले आक्रमण गर्दो रहेछ। किन भन्दाखेरि प्रभु यीशु मसीहले जब मत्तीको किताब 16 अध्यायको 18 पदमा यो तिमीले जुन कुरो मेरो बारेमा बयान गर्यौ त्यसमाथि मण्डली बनाउँछु भनेर भन्नुभयो। तर भन्ने बित्तिकै त्यहाँनिर अचानक अदालतको फाटक चाहिँ प्रबल हुने छैन भनेर भन्नुभयो। त्यो मण्डली भन्ने बित्तिकै अदालतको फाटक त्यहाँनिर जोडिएको, त्यसको आक्रमण त्यहाँ आउने कुरो प्रभुले प्रत्यक्ष प्रकारले बताउनु भयो। त्यसको मतलब त्यो अदालतको फाटकले त्यहाँ आक्रमण गर्दो रहेछ। अनि आक्रमण गरेर एक हुन दिँदैन भन्ने कुरो अस्तिदेखि हामीले हेर्दैछौँ। त्यहाँ जातपातको घमन हुनसक्छ, उच्च र निचको भावना हुनसक्छ। अनि त्यो हेर्नको निम्ति टाढा जानु पर्दैन। देश विदेशमा देश लडाइँ भएको हेर्नु पर्दैन। समाजमा फुट दलबन्दी आएको कुरो पनि हेर्नु पर्दैन। मण्डलीभित्रको आज अनेकता त लछ्याप्रै छ। त्यो त आज त्यही नै रुट कज अफ अब प्रब्लम भइरहेको छ, समस्याको जड त्यही भइरहेको छ। तर आखिर हामीले यो मण्डली भन्ने कुरो चाहिँ एकदमै दुईजना व्यक्ति एउटै हुन थाल्नु अनि यसमा प्रोग्रेसिभ अथवा उन्नतिशील ट्रेन्डमा जानु भन्ने कुरा हेर्न टाढा जानु पर्दैन। हस्बेन्ड एन्ड वाइफ नै पनि यो कुरा हामी हेर्न सक्छौँ भनेको छ। अनि यो कुरो यथार्थ हो। म जहिले पनि व्यवहारिक कुरा बताउन चाहन्छु अनि यसलाई गम्भीरताको साथमा राम्रो प्रकारले वचन सुन्नेहरूले हो कि होइन रहेछ यसलाई थुप्रो बाइबल जान्नु अर्कै कुरा हो। तर एक हुन नदिने विषय चाहिँ व्यवहारिक हो अनि यसलाई एकदमै आक्रमण गर्छ, एक हुन दिँदैन। अनि यसमा चाहिँ बल गऱ्यो भनेदेखि चाहिँ अरू कुरा त त्यसै आफ्नै जग्गामा ठिकठाक मिलेर जान्छ। यसले गर्दा मण्डली भनेको 50 जना 500 जना पनि होइन, हुनसक्छ 50-500 पनि हुनसक्छ। तर मण्डली भनेको दुईजना बुढाबुढी र प्रभु बिचमा आउनु भएर उनीहरूको विचारधारा, मूल्याङ्कन विधि सबै कुरो एउटै हुँदै गयो भनेदेखि चाहिँ त्यो चाहिँ खास मण्डली हो जहाँ चाहिँ अदालतको फाटक प्रबल हुँदैन। त्यसको निम्ति पति पत्नीले शत्रुको आक्रमण कसरी हुँदो रहेछ, अदालतको फाटकले कसरी प्रबल हुँदो रहेछ भनेर कमसेकम डिसर्निङ अथवा खुट्याउने आत्मा छैन भनेदेखि आज त्यसको यति भयङ्कर विभिन्न प्रकारको चालहरू हुन्छ। त्यसले त्यहाँनिर विभाजन, त्यहाँनिर अमेल, त्यहाँनिर धेरै प्रकारको आज मनमुटाव हुने कुराहरू क्रिएट गरिराखेर जान्छ। त्यो कुरो थाहा हुँदैन। अनि ढुक्कै चर्च गइबस्दा, भजन गाइबस्दा, वचन पढिबस्दा ठिकै छु जस्तो लाग्छ। तर एक प्रकारको भित्र चाहिँ त्यो घाउ लुकेको हुन्छ अनि त्यसलाई जाति गर्नु, निवारण गर्नु चाहिँ एकदमै ठुलो कुरो हो। त्यसले गर्दा यो अदालतको फाटक प्रबल नहुनु हो भने चाहिँ अनि प्रभुले गएर यो मण्डलीलाई फेरि चर्च भन्ने विषयलाई पहिलोचोटि उहाँले उजागर गरे पनि मत्तीको किताब 16 अध्यायको 18 पद हो। अनि 18 अध्याय कृपया पल्टाउनुहोस्। 18 अध्यायको
यहाँनिर हामी पाउँछौँ। 18 पदमा बाँध्ने कुरा गरिएको छ अनि 19 पदमा चाहिँ एक मन भन्ने कुरो छ। त्यो 19 पद चाहिँ तपाईँहरूले पढिदिनुहोस् न त्यहाँबाट। मत्ती 18 को 19। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये 2 जना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भयो भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ। अब त्यो एक मन भन्ने चाहिँ त्यो अघिदेखि मैले बताउँदैछु। एक मन भएर त्यो अन्धकारको शक्ति अथवा अदालतको शक्तिलाई बाँध्ने त्यो जुन चाहिँ प्रक्रिया छ, त्यसमा 2 जना विश्वासीले नै यो कुरालाई एकदम खुट्याए। कसरी मनमुटाउ ल्याउँदो रहेछ, कसरी फाटो ल्याउँदो रहेछ, त यसलाई कसरी बाँध्नु, यसको निम्ति हामी एक मन हुनु पर्दो रहेछ भन्ने कुरो कमसेकम यति कुरो बुझ्यो भने कमसेकम एउटा चर्चको एकाइ भन्छ, एउटा युनिट चाहिँ घर जस्तो बनिन थाल्छ। अनि यस्तो एकाइ मिलेर अथवा युनिट मिलेर मात्रै मण्डली बनिन्छ। तर घर पनि एउटा सानो मण्डलीको नक्सा हो। अनि यो एकाइ जब बनिन्छ, युनिट बनिन्छ, तर कमसेकम 2 जना विश्वासीले, पति पत्नी होस्, चाहे छोरा बाउ होस्, चाहे छोरी बाउ होस्, त कमसेकम यो अदालतको फाटकले चाहिँ हामीहरूको बिचमा विभिन्न प्रकारको भिन्नता क्रिएट गर्न चाहन्छ, मनमुटाउ गराउन चाहन्छ, अमेल गराउन चाहन्छ भनेर बुझ्यो मात्रै भने पनि मलाई लाग्छ यो ख्रिस्ट र मण्डलीको रहस्य मान्छेले बुझ्न थाल्छ। तर कतिपय यो जग्गामा बुझेकै छैन। मैले त्यसकारण अस्ति पहिला कोरिन्थीको किताब 1 अध्यायको 4 देखि 9 पदसम्म पनि हामीले पढ्यौँ। त्यो कोरिन्थीको मण्डलीमा अनुग्रहको वरदानहरू थियो, ज्ञान थियो, अनि त्यहाँ बुद्धिका कुराहरू थिए, धनवान भएका थिए, अनुग्रहका प्रशस्त वरदानहरू थिए, कुनै कुरामा केही कुरामा घटी थिएन भनेपछि त त्यो आदर्श एउटा मण्डली हो। कति धेरै माने चाहिने कुराहरू थिए रहेछन् त्यहाँनिर जग्गामा। अनि वचन पनि प्रशस्त, बाहिरबाट पनि गवाई पनि एकदमै सठिक ठहरिएको, बाहिरको मान्छेले देख्दा पनि यो क्रिस्चियनहरू चाहिँ राम्रो हो। तर भरे त्यहाँनिर एक मन एक चित्त थिएन भनेर 10 र 11 पदमा लेखिएको छ। अनि त्यो कुरोलाई जताउनको लागि, बताउनको लागि पावलले चाहिँ केले एक बनाउँछ भन्दा अस्तिको पालि हामीले हेऱ्यौँ एफिसीको पत्री 2 अध्यायमा यहुदी जाति र अन्य जाति भनेको चाहिँ आकाश र पताल जस्तै फरक छ। त्यति भयङ्कर त्यहाँनिर वर्गीकरण, विभाजन छ। जसरी एउटा ब्राह्मण जात र संसारमा दलित जात भारतमा एकदमै अछुत मानिलिन्छन्। अघि मैले बताउँदै थिएँ, उद्धार मुक्ति पाएर मण्डलीमा आउँछन्, तर त्यो विषयबाट छिरेर जानु पर्दाखेरि चाहिँ अनि त्यसलाई चाहिँ साई अफ भन्छ नि, साई अफ भनेको त्यो विषयलाई चाहिँ अलिकति हल्का शरम मानेर अनि त्यसलाई चाहिँ त्यति इम्पोर्टेन्स नदिएर त्यसलाई चाहिँ स्किप गरेर जान्छन्। अनि स्किप गरेर गइसकेपछि त्यो चाहिँ त्यहाँ रहिरहेको हुन्छ। अनि त्यही नै अहिले मण्डलीको जड विषय छ, समस्याको जड विषय छ। त प्रभु आउनुभन्दा अगाडि प्रभुले म चिन्छु तिमीलाई, तिमी त मसँग एक भइसकेको थियौ भनेर भन्नु, त्यो सुन्नु चाहिँ हाम्रा निम्ति एकदम उत्सुकतापूर्वक हामीले त्यो कुरो सुन्नको निम्ति चाहिँ लालायित हुनुपर्छ। अनि प्रभुले कतिको बाइबल जान्दथ्यो भनेर इक्जाम पनि हुँदैन, अनि इक्जाममा धेरै लेख्नु पनि पर्दैन। तर तपाईँ र म चाहिँ त्यो जुन जुन विषय प्रभुले एकदमै नितान्त विषय जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले बुझेर त्यसमा चाहिँ कसरत गर्दैछौँ भने प्रभुले आएर हामीलाई स्याबास भन्न सक्नुहुन्छ। त त्यसले गर्दाखेरि यो अदालतको फाटकले काम गर्नुभन्दा अगाडि चाहिँ एक हुनुपर्दो रहेछ भन्ने विषय अहिले हामीले हेऱ्यौँ, एक मन। अनि त्यो एक मन चाहिँ एक चाहिँ कसरी हुँदो रहेछ भन्दा अस्तिको पालि एफिसीको पत्री 2 अध्यायको 14 देखि 16 पदसम्म हामीले पढ्दा यहुदी जाति र अन्य जाति, इन्डियाको ब्राह्मण र दलित जाति एकदम कहिले नमिले जस्तै। मैले भने नि स्वार्थको लागि, स्वर्ग जानको लागि मान्छे मुक्ति पाउला, खुसी होला, तर जब आएर उसले यो एक हुनुपर्ने रहेछ भन्ने विषय हुन्छ। जातिको कुरा पनि नगरौँ, आफ्नै जातिकै मान्छेहरू छ अरे, काका बडौ मामा भान्जा भतिजा भएकै चर्च छ भने पनि मैले देखेको, मैले त अब 24 वर्ष भएको बेला पाएको, अनि त्यहाँनिर मेलमिलाप हुँदैन।
केमा भित्र केमा चाहिँ खड्गो परेको हुन्छ, साँचो मेलमिलाप हुँदैन। 3-4 दिन बस्दा मात्रै चाल पाइन्छ। हुनलाई हेर्नलाई त ठुलो भव्य भवनहरू पनि हुन्छ, बस्नका सुविधाहरू पनि हुन्छन्। कति जग्गा त हवाईजहाजको टिकटहरू पनि दिन्छन्, अनि खर्च पानीहरू पनि दिन्छन्, केही कुराको दुःख हुँदैन। वचन पनि पर्याप्त आउँछ, तर त्यो विषय चाहिँ छुटिएको छ। जसरी अघि मैले भने स्कुलमा गणित, भूगोल अथवा विज्ञान भन्ने विषय छुटेर अरू हल्का हल्का गेम्स खेले जस्तै हो। त्यसले गर्दा यो एक मन चाहिँ केले ल्याउँदो रहेछ भन्दा प्रभुले त्यो दुईटा जातिलाई एउटै बनाउनको लागि चाहिँ क्रुस बिचमा आएको कुरा हामीले एकदम ध्यान दिनुपर्छ। क्रुसले मात्रै दुईजनालाई एउटै बनाउन सक्छ। मतभेद भएको कारण व्यक्तित्वले गर्दा हो, अनि स्तरले गर्दा हो, घमण्डले गर्दा हो, अनि पोस्ट पोजिसनले गर्दा हो, अनि विद्याले गर्दा हो, धनले गर्दा हो, धेरै प्रकारको यस्तो कुराहरू आउँछन् जसले गर्दा मैले भनेको कुरो अर्कोलाई पस्दैन, अनि मेरो घमण्डले गर्दा मैले अर्कोलाई बिजाउने कुरा गरिरहेको हुन्छु। मेरो शैक्षिक योग्यताको कारणले गर्दा अर्कोलाई म दबाएर कुरा गरिरहेको हुन सक्छु, अथवा मेरो अनुभवको कारणले गर्दा अर्कोलाई मैले तुच्छ गरिरहेको हुन्छु, अनि अर्कोले त्यो कुरो खप्न सक्दैन। उसले पनि केही कुरो यसो गर्दा कसो हुन्थ्यो भनेर केही प्रस्ताव ल्याउँदाखेरि मैले त्यो कुरोलाई अस्वीकार गरिरहेको हुन्छु। त्यसो हुँदाखेरि मुक्ति त पारै आएको, त्यहाँ बिस्तारै चाल्न पाउने गरी भित्र त्यो फाटो हुन्छ, अनि त्यो फाटो तितो प्रकारको फाटो हुन्छ, अनि त्यो तितो फाटो चाहिँ तितो जरा पलाएर गए जस्तै भनेको छ। जरा कहिले पनि जमिनमाथि देखिँदैन। हिब्रूको किताब 12 अध्यायमा हामी देख्छौँ जरा जमिन मुनि मुनि गएको हुन्छ। जराले कहाँ पुगिसक्यो हामी देख्न सक्दैनौँ। त्यसै प्रकारले तित्याइ, बिटरनेस भन्ने, माफी दिन नसक्ने अनफर्गिभिङ स्पिरिट भन्ने, अनि हेट्रेड भन्ने, अनि एक प्रकारको आँखा जुदाएर हेर्न नसक्ने कुराहरू, यी सबै आत्मिक हत्याका निम्ति साधनहरू हुन्। एउटा भाइले अर्को भाइलाई घृणा मात्रै गर्छ, मन पराउँदैन, टेढे आँखाले हेर्छ भने पनि त्यो हत्यारा हो भनेर त्यति हाइएस्ट ग्रेभिटीमा त्यो उच्च त्यसको गहनताको साथमा बाइबलले व्याख्या गरेको छ। अनि याद गर्नुहोस्, मर्नको निम्ति ठुल्ठुलो सिंह भालुले आएर टोक्नु पर्दैन। एउटा नदेखिने भाइरसले हत्या गर्ने मतलब मृत्युमा लान सक्छ, जसरी अहिले संसारमा भइरहेको छ। त्यस्तै प्रकारले हामीले मसिना कुराहरूलाई ध्यान दियौँ भनेदेखि चाहिँ हामी ठुल्ठुला कुराहरूको पछाडि नलागेर मसिना कुराहरूलाई ध्यान दिएर हामी त्यसलाई चाहिँ यसमा चाहिँ ज्यादा ध्यान दिनुपर्ने छ भनेर व्यवहारिक प्रकारले जब लाग्छौँ, प्रत्येक घरको हस्बेन्ड एन्ड वाइफ, प्रत्येक मण्डलीको जिम्मेवारले, जवानहरूले यो कुरालाई राम्रोसँग सुन्यो भने हो कि होइन रहेछ, यो चाहिँ व्यवहारिक कुरा गर्दैछु। कति साह्रो अदालतको फाटकले आक्रमण गर्छ, अनि लड्नुपर्ने जग्गा त यहाँ रहेछ, यसरी पो आक्रमण गर्दो रहेछ। र हामी कतिचोटि मिठो मिठो खाना खान्छौँ, तर याद गर्नुहोस् हामीले त हात धोएर खाएनौँ भने हामीले सम्झेको हुन्छौँ ठुल्ठुलो चिज, मिठो मिठो चिज खाएँ, थालभरि राखेर खाएँ, तर हाम्रो हातमा, नाउँमा अथवा हाइजिनिक कन्डिसन अथवा त्यो स्वास्थ्य सम्बन्धी कुरालाई ध्यान दिएन भने पानीभित्र भएको कीटाणु देखिँदैन, हातमा भएको जम्स देखिँदैन, अनि भुँडी कुडकुडाउँछ, दुख्छ। त्यो कसरी भयो? ठुल्ठुलो देखिने प्रकारको, स्पष्ट प्रकारले देखिने प्रकारको किराहरू त पसेको थिएन, नदेखिने प्रकारको कुरो पसेको थियो। त्यस्तै प्रकारले मण्डलीमा यो नदेखिने प्रकारको मसिना कुराहरूलाई जब हामी ध्यान दिन्छौँ, तब हामी साँच्चै नै मण्डलीको एकाइ युनिट बनाउनको निम्ति हामी लागि पर्छौँ। त्यहाँबाट चाहिँ कम्ती भए तापनि अदालतको फाटक प्रबल नहुने प्रकारको मण्डली हुन्छ। त यसको निम्ति प्रभु यीशुले त क्रुसमा टाँगिनु भयो। अब क्रुसले चाहिँ के कुरा गर्छ त भन्दाखेरि, मण्डली प्रभु यीशु मसीह आउनुभन्दा अगाडि एक हुनको लागि, प्रभुकै विचारमा आउनको लागि चाहिँ क्रुस अनिवार्य छ। अनि पत्रसले दुःख पाउनु हुँदैन भनेर मत्तीको किताब 16 अध्यायको 21 पददेखि भन्ने बित्तिकै प्रभुले तिमी यो विचार शैतानपट्टिबाट हो, शैतान पछि हटिजा, त मानिसहरूको कुरामा मन लाउँदो रहेछस् भन्ने बित्तिकै 24 पदमा जस कसैले क्रुस बोक्दैन, क्रुस उठाएर हिँड्दैन, मेरो पछाडि लाग्दैन, मेरो चेला हुन सक्दैन, मलाई पछ्याउन सक्दैन भनेर मण्डलीमा 3टा कुरा आए। एउटा प्रभु यीशु मसीह जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा, अनि दोस्रो कुरा मण्डलीमा प्रभुले ल्याइसकेपछि अदालतको फाटक प्रबल हुँदो रहेछ भन्ने कुरा,
अनि अधोलोकको फाटकलाई जित्नको निम्ति र दुईटा व्यक्ति एउटै हुनको निम्ति क्रुस अनिवार्य रहेछ भन्ने कुरा प्रत्येक व्यक्ति विशेषले बुझ्नै पर्छ। अनि जब क्रुसको कुरा आयो, मैले बताउँदै थिएँ, क्रुसले चाहिँ एक बनाउन सक्छ। अनि प्रभु यीशु मसीहले आफ्नो व्यक्तित्व, प्रभु यीशु मसीहले आफ्नो सबै प्रकारको म भन्ने कुराहरू सबै क्रुसमा टँगाइदिनु भयो। अनि क्रुसमा टाँगिसकेपछि मात्रै मेलमिलापको कुरा आयो। त्यहाँदेखि टाढा टाढा भएका जाति युदीले पनि अब आएर मुक्ति पाउनु पर्यो भने क्रुसमै आउनु पर्यो, मैले पनि क्रुसमै आउनु पर्यो, तपाईँले पनि क्रुसमै आउनु पर्यो। अनि क्रुसमा आएर मेलमिलाप भइसकेपछि अझै एक हुनु पर्यो भने फेरि क्रुसलाई नै ध्यान दिनु पर्यो। त्यही त क्रुसमा चाहिँ क्रुसलाई चाहिँ किन कुरा गरेको भन्दा शत्रुको आक्रमणलाई विजय गर्ने हो भने, त्यसमाथि पराजय हुने हो भनेदेखि चाहिँ गर्ने हो भनेदेखि चाहिँ क्रुस चाहियो। त्यसले गर्दा सबैभन्दा पहिला क्रुसले के ल्याउँछ भन्दा हिब्रूको किताब 2 अध्यायको 14 पद पढ्नुहोस्। त शैतानलाई दुईजना विश्वासी भएर हराउने हो भनेदेखि चाहिँ पक्का त्यो शैतानलाई नहराइ त अधोलोकको फाटक प्रबल भइहाल्छ। त अधोलोकको फाटकले अधोलोक भनेको नि मृत्यु हुने जग्गा हो अथवा मरेका मान्छेहरू जाने जग्गा हो। को जान्छन् भन्दा घमण्डी त जान्छन्, अनि धेरै प्रकारका पाप गर्नेहरू मान्छे जान्छन्। अनि अधोलोकको फाटक भनेको नि आत्मिक मृत्युको शक्ति लिएर आउने विश्वासीहरूको बिचमा त्यो शक्ति हो। अनि त्यसलाई चाहिँ कसरी हराउन सकिन्छ भन्दा मरेर मात्रै हराउन सकिन्छ। अनि प्रभुले चाहिँ क्रुसमा मरेर हराउनु भयो, बोलेर होइन, डिस्कस गरेर होइन, बाइबलको ज्ञानद्वारा पनि होइन, तर मरेर हार्छ शैतान चाहिँ। यो कुरा हिब्रूको किताब 2 को 14 पद पढिदिनुहोस्। पहिलो क्रुसले ल्याएको सहुलियत अनि क्रुसको शक्ति चाहिँ हिब्रू 2 को 14 पद पढिदिनुहोस् त। त्यसकारण ती छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि त्यसरी नै ती कुराहरूकै भागी हुनुभयो। मृत्युद्वारा उहाँले मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। अब त्यसको मतलब मृत्यु कहाँ भयो? क्रुसमा भयो। हामीलाई थाहा छ मृत्युद्वारा मृत्युको शक्ति भएकोलाई शैतानलाई भनेको नि शैतानले आत्मिक मृत्यु ल्याउन सक्छ, अमेल ल्याउँछ, गडबडी ल्याउँछ। त्यसलाई चाहिँ कुनै व्यक्ति विशेषले क्रुस मार्फत भएर मरिदियो, चुप लागिदियो, क्रुसलाई लियो भने त्यति बेला त्यो शैतानले ल्याउन चाहेको आत्मिक मृत्यु चाहिँ हारेर जान्छ, त्यो हार खान्छ। यो कुरा बुझ्नु पर्यो। त पहिला शैतानलाई जित्ने हो भने चाहिँ क्रुस नै चाहिँदो रहेछ हो। त्यसले गर्दा यो कुरा एउटा भयो। त्यो दोस्रो कुरा, क्रुसले अर्को ल्याउने क्रुसमा भएको अर्को शक्ति भनौँ या सहुलियत भनौँ के छ भन्दा चाहिँ प्रभु यीशु मसीहले क्रुसद्वारा माफी ल्याउनु भयो। लुकाको किताब 23 अध्याय अनि त्यसको 34 पद पढिदिनुहोस्। लुकाको किताब 23 अध्यायको 34 पद पढ्नुहोस् त। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरेर गोला हाले। अब क्रुसले चाहिँ अर्को कुरो चाहिँ क्रुसमा के शक्ति छ, के सहुलियत छ भने क्रुस मार्फत भएर संसारलाई माफ गर्नको निम्ति प्रभु सक्षम हुनुभयो। अनि प्रभुले भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेछन् जान्दैनन् भन्नुभयो। यसो हेर्नुहोस् त जानिरहेका थिए त दिउँसै आज उनीहरूले मान्छे मार्दै थिए, त्यो पनि यति भयङ्कर क्रूरताको साथमा मार्दै थिए, तर पनि प्रभुले भन्नुहुन्छ के गरिरहेछन् जान्दैनन् भनेर भन्नुभयो। अब त्यसको मतलब के हो भन्दा चाहिँ कुनै व्यक्तिले अर्को व्यक्तिलाई क्रिस्चियनलाई माफ दिनुपर्छ भनेदेखि चाहिँ क्रुस मार्फत भएर मात्रै माफ दिनुपर्छ। के भनेर माफ दिनुपर्छ भन्दा नजानेर गरेको हो, यो नजानेर गरेको, त्यसले गर्दा म क्षमा दिँदैछु। त्यसले गर्दा एउटा व्यक्तिले अर्को व्यक्तिलाई कुनै प्रकारको वचनको प्रहार गर्यो अथवा दबायो भने र त्यो व्यक्ति विशेष जो दबियो, जसले भनाइ खायो भनेदेखि त्यो व्यक्ति चाहिँ आत्मिक हो भनेदेखि चाहिँ उसले के भन्नुपर्छ, के बुझेर माफ दिनुपर्छ भने बिचारा उसकोमा आत्मिक ज्ञान छैन होला। म भित्र भएको पवित्र आत्माको विरुद्धमा ऊ उठेर यसरी वचनलाई, म भित्र पवित्र आत्मा हुनुहुन्छ, ऊ भित्र पनि पवित्र आत्मा हुनुहुन्छ, तर ऊ भित्र चाहिँ अहिले दुष्ट आत्मा उठेर यो प्रकारको प्रहार गर्दैछ, तर म भित्र भएको पवित्र आत्मामाथि ठेस पुग्न खोज्दैछ। त्यसले गर्दा उसले चाहिँ मलाई सम्झेर गाली गर्दैछ, मलाई दबाउन खोज्दैछ, तर म भित्र भएको पवित्र आत्मालाई दबाउन खोज्दैछ भन्यो भनेदेखि चाहिँ प्रभु यीशु मसीहले के भन्नुभएको थियो भने, हे पिता,
के गरिरहेछन् जान्दैनन् भन्नुभयो नि। त्यसको मतलब चाहिँ के भनेको भन्दा चाहिँ मान्छे मारिरहेका छन् जान्दैछन्, तर आकाश र पृथ्वीको मालिक महिमाको प्रभुलाई क्रुसमा टाङ्दैछौँ भन्ने चाहिँ उनीहरूलाई थाहा थिएन। त्यसले गर्दा प्रभु यीशु मसीहले त्यो विषय भन्नुभएको। आकाश र पृथ्वीको मालिक महिमाको प्रभुलाई क्रुसमा टाङ्दैछन् भनेर थाहा छैन। उनीहरूले एउटा अर्डिनेरी मान्छे, साधारण मान्छेलाई क्रुसमा मार्दैछौँ भनेर सम्झेका छन्। तर हेर्नुहोस् यहाँनिर मलाई मार्दैछन् तर नजानेर गरेको। कतिचोटि भन्छ नि मान्छेले सुनको अन्डा दिने हाँस मार्यो भन्छ नि, त्यस्तै प्रकारले त्यो सुनको अन्डा दिने हाँस नचिनेर मारे जस्तै तपाईँ र म माथि कुनै प्रकारको मण्डली निर्माण गर्ने हो, मण्डलीको रहस्य बुझ्ने हो भने तपाईँ र म माथि कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङ अथवा कसैले केही कुरो ल्यायो जुन कुरो भनेदेखि त्यति बेला तपाईँले क्रुसलाई थपक्न लिएर क्रुस मार्फतबाट माफी दिन सक्नुपर्छ। अनि त्यति बेला चाहिँ भन्न सक्नुपर्छ नजानेर गरेको उसलाई थाहा छैन भन्यो भनेदेखि जस्तै प्रकारको कुरा पनि क्रुस मार्फत क्षमा दिन सकिन्छ। त्यति बेला क्रुसले दोस्रो शक्ति के प्रदान गर्छ भन्दा माफी दिन सक्छ। अनि क्रुस मार्फत भएर दिएको माफी र मान्छे मार्फत मान्छेकै मानवीय शक्तिले दिएको माफीमा चाहिँ आकाश र पातालको फरक छ। मान्छेले दिएको माफी पनि हेर्दाखेरि एउटै देखिन्छ, तर मान्छेले दिएको माफी हो भने चाहिँ कोट्याइ बस्छ त्यो कुरा। कोही दिन झक्सल्छ, अस्ति पनि मैले तँलाई सम्झाएको है भनिबस्छ। तर क्रुस मार्फत दिएको माफी हो भने चाहिँ हिब्रूको किताब 8:12 अनुसार प्रभु यीशु मसीहलाई क्रुसमा सारा संसारको मान्छेले माफी मागेन नि त। अनि उल्टा घोचिरहेका थिए, त्यो तरवारले घोच्न आउने मान्छेलाई पनि उहाँले सास दिइरहनु भएको थियो, भोक तिर्खा आँखा दिइरहनु भएको थियो। तपाईँ र म त्यो जग्गामा भएको भए त त्यहाँका मान्छेलाई भस्म पारिदिन्थ्यौँ होला। तर परमेश्वरको ज्ञान कति गहिरो हुन्छ। अनि उहाँले क्रुस मार्फत संसारको मान्छेलाई उहाँतर्फबाट चाहिँ सबै संसारको मान्छेलाई माफी दिइसक्नु भएको छ। तर अब बाँकी के रहेको छ भन्दा संसारको मान्छेले रिकन्साइल गर्नुपर्ने अथवा गएर उहाँलाई माफ माग्नुपर्ने कुरा चाहिँ अब दोहोरो माफ माग्नुपर्ने कुरा चाहिँ रहेको छ। त्यसले गर्दा उहाँले माफी दिँदाखेरि चाहिँ लाखेस हेर्लास भविष्यमा एक दिन आउँछ मेरो दिन, तिमीहरूकोमा एक जनाको जानेको छ भनेको भए चाहिँ संसारको जस्तो हुन्थ्यो। तर उहाँले हिब्रूको किताब 8:12 कृपया पढिदिनुहोस् त, त्यहाँ के भन्छ। किनकि तिनीहरूका अधर्महरूप्रति म कृपालु हुनेछु र तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म फेरि कहिल्यै सम्झना गर्ने छैन। त्यो क्रुस मार्फत दिएको माफी हो भने चाहिँ मैले अघिदेखि बताउँदैछु नि, सारा संसारमा अहिले हामी गर्व गर्छौँ, हामी एकदम कट्टर मण्डली भनेर थुप्रो कुरामा गडबड गर्छौँ। चाहे इङ्ल्यान्ड जाउँ, चाहे अमेरिका जाउँ, चाहे नेपाल जाउँ, चाहे जहाँसुकै भुटान जाउँ, हामीले कतिचोटि त घुम्टो ओढेर हिँड्नुपर्ने खालको परिस्थिति हुन्छ। किन भन्दाखेरि यो क्रुसको रहस्य बुझेको छैन। अनि यो शैतानलाई हराउनको लागि क्रुसको शक्ति कसरी चलाउनु पर्दो रहेछ। किनभने अघिदेखि मैले भन्दैछु नि, प्रभु यीशु मसीहलाई चिन्नु, त्यहाँबाट मण्डलीभित्र आउनु, दुःख पाउनु अथवा शैतानद्वारा अधलोकको फाटक प्रबल हुनु, तर त्यसलाई जित्नको निम्ति तुरन्तै क्रुस। तिनटै इन्टर रिलेटेड, इन्टर कनेक्टेड छ एकदमै हो। तिनटै एउटै जग्गामा अन्तर्भुक्त छन्। त्यसले गर्दाखेरि प्रभु यीशुकै जस्तो माफी दिन पर्यो भनेदेखि एउटा विश्वासीले क्रुसलाई लिनुपर्छ। अनि म तिम्रो त्यो कुरा चाहिँ कहिल्यै कोट्याउँदिन भनेर माफ दिएन भनेदेखि चाहिँ त्यो कुरो कोटिबस्छ, बल्झिबस्छ। अनि त्यो चाहिँ मानवीय ज्ञान, मानवीय शक्ति, मानवीय क्षमताद्वारा भएको माफी हुन्छ। अनि त्यो माफी चाहिँ आज मान्छेले कोट्याइ बसेको कारणले गर्दा, अनि त्यसले गर्दा गडबडी भएको कारण थियो। एउटा सहन नसकेर हो, किनभने क्रुस बोकेका हुँदैन त्यति घडी। अर्को कुरा माफी दिन नसकेर हो। अनि त्यो माफी दिए तापनि बल्झाइ बस्ने, कोट्याइ बस्ने भएकोले गर्दा उनीहरूले त्यो क्रुस भन्ने कुराको सत्यतालाई नबुझेको कारणले गर्दा एकैताल क्लास 2 पढ्दा पढ्दै चेपचाप गरेर क्लास 5 मा हाल्दै जस्तै एकदम माथि पुगे, कपाल फुल्यो, तर अब क्रुसको कुरा चाहिँ छैन। त्यसो गर्दाखेरि अनबन अमेल भइसकेपछि अब त्यो केही पनि रहेन हो। यो कुरा बुझ्नु पर्यो। अब अर्को कुरा, क्रुसमा किन शक्ति छ भन्दा जोना राइस भन्ने मान्छेको बारेमा म घरिघरि बताउँछु। उनी इङ्ल्यान्ड या त अमेरिकाका मान्छे थिए, मलाई खासै थाहा भएन, बिर्सेँ मैले। अनि उनले एक दिन
बसेर लेखिरहेका थिए अरे रात्रि पक्को समयमा। अनि लेखिरहँदा एउटा कालो आकृति उनको छेउमा आएर उभियो अरे। अनि साँच्चीकै कालो आकृति उभियो। अनि जोना राइस एकदमै सामर्थी सेवक थिए। अनि त्यो कालो आकृतिले जोना राइसलाई आवाज निकालेर भन्यो अरे, तैँले फलाना दिन यस्तो गरिस्, ढिस्का दिन यस्तो गरिस्, यो गरिस्, त्यो गरिस्, हिजो त्यो गरिस्, अस्तिको दिन यस्तो गरिस् भनेर सबै कुरा त्यसले बयान गरे अरे क्या। अनि जोना राइसले भने अरे, अझै लेख, एक दुईवटा लेख, हिजोको पनि लेख, अस्तिको पनि लेख, यो बिर्सिस यो लेख, तर अन्तमा चाहिँ सूचीको अन्तमा चाहिँ यो पनि लेख, येशू ख्रीष्टको रगतद्वारा चाहिँ मेरो सब पापहरू धोइएको छ। अनि मेरा सबै जति पनि तैँले सूची दिइस्, यो सूचीलाई चाहिँ प्रभु यीशु मसीहले कलसी 2:14 पद पढ्नुहोस्, त्यस अनुसार चाहिँ क्रुसमा किला ठोकेर टाँगिसकेको हो। तैँले मलाई दोहोऱ्याउनु हुँदैन यो कुरा, किनभने तैँले दोहोऱ्याए तापनि हेर, तैँले आफै गरेर चेक गर कि यीशु ख्रीष्टले चाहिँ क्रुसमा यो अभियोगहरू चाहिँ काँटी ठोकेर वर्तमान, भूतकाल, भविष्य तिनटै कुराको अभियोग चाहिँ काँटी ठोकेर जुटाइसकेको छ भनेपछि मात्रै त्यो आकृति त्यहाँबाट पन्सिएर गयो अरे। त्यो धेरै क्रिस्चियनलाई कलसी 2:14 पढ्ने हेर्नुहोस् त। र उहाँले हाम्रो नाममा लेखिएको धर्मविधिहरू रूपी त्यो लेख मेटाइदिनु भयो जो हाम्रो विरोधमा थियो र त्यसलाई क्रुसमा किला ठोकेर त्यसलाई बीचबाट हटाइदिनु भयो। कतिचोटि शैतान कसरी प्रबल हुन्छ भन्दा आज भूतकालको कुरा, पास्टको कुरालाई, बितिसकेको कुरालाई ल्याएर एकदमै शिर झोक्राउने बनाउँछ। अनि त्यो कुराहरूलाई सम्झनामा ल्याएर निराश बनाउँछ। अनि म त हुँदिनँ होला हो, म त काम लाग्दिनँ होला, हिजो पनि यस्तो भयो, अस्तिको दिन पनि यस्तो भयो, म त हुँदिनँ होला भनेर नैराशजनक, एकदमै निराशाजनक कुराहरू ल्याएर झोक्राउँछ अनि पछाडि सर्न सिकाउँछ कतिजनालाई। त त्यति बेला हामीले क्रुसमा प्रभुले किला ठोकेर हाम्रो अपराधहरू टाँगिएको कुरा चाहिँ कतिचोटि प्रकाशको किताब 12:10 र 11 पद अनुसार चाहिँ मुख खोलेर पनि शैतानलाई टेस्टिमोनी दिनु भनेको छ। कतिको दिनुहुन्छ तपाईँहरू मलाई थाहा छैन, मलाई पनि थाहा थिएन, तर मलाई एकजना व्यक्तिले सिकायो, शैतानले जब धेरै प्रकारको निराशजनक कुराहरू ल्याउँछ, सेवा गर्नेलाई ल्याउँछ, घर परिवारमा ल्याउँछ, त्यसै त आमा बाउले खुवाएर प्याएर लाड प्यार गरेर पोसाएर राखेका नानीहरूलाई डिप्रेसन भयो भन्छन्। अनि सेवा गर्नेलाई त झन् थुप्रो आक्रमण गर्छ। अनि त्यति बेला आक्रमण गर्दा हामीले कतिचोटि मुख खोलेर मान्छेले जोडले करायो भने त मान्छेले के भन्छन्, अब डिस्टर्ब पनि हुन्छ। तर कतिचोटि चाहिँ बसिरहेको जग्गामा हिँड्दै गर्दा पनि बिस्तारै साउती गरेर पनि हामीले शैतान त हारेको शैतान होस्, झुट होस्, यीशु ख्रीष्टको रगतले मेरो सबै पाप धोइएको छ, त दोष लाउँछस्, तर मेरा सबै अभियोगहरू कलसी 2:14 अनुसार टाँगिसकेको छ भनेर भन्नुपर्छ। अनि उहाँको रगतद्वारा त्यसरी जितिन्छ भनेर प्रकाशको किताब 12:10 र 11 पदमा लेखिएको छ। त हामीले देख्यौँ क्रुस, किन क्रुसमा एउटा क्रिस्चियनले ध्यान दिएन भने, मैले अघि बताएँ स्कुलमा गणित र भूगोल अनि आज त्यो विज्ञान भन्ने सब्जेक्ट छुटे जस्तै हो। क्रुस नहुँदाखेरि नै क्रुस बिनाको क्रिस्चियनिटी क्लब हुन्छ भनेर मैले धेरैचोटि बताएको, सोसाइटी हुन्छ, खाउँ पिउँ मजा गरौँ, भजन गाउँ, वरपर जाउँ, गाडी घोडा चढौँ, वरपर घुमघाम गरौँ, तर अलिकति परिस्थिति भयो कि त मनमटाउ भइगयो, रिसारिस भइगयो, यस्तो हुन्छ। त्यसले गर्दा क्रुस भन्ने कुरा चाहिँ एकदमै, बरु खाना नहोस्, पिना नहोस्, गाडी घोडा नहोस्, ठुल्ठुला भव्य भवनहरू नहुन्, प्लास्टिकको डेरा होस्, 4 जना विश्वासी भेला भएका हुन्, शैतानको आक्रमण कसरी हुन्छ चिन्ने हुन्, तिखा विश्वासीहरू हुन्, डिसर्निङ स्पिरिट भएकाहरू हुन्, अनि शैतानलाई बाँध्नको निम्ति एकदम उनीहरू आज त्यो सिद्धतामा जाने मन बाँधेका हुन्। प्रभु आउँदा म तिमीहरूलाई चिन्छु, तिमीहरूमा अधर्मको फाटक प्रबल हुँदैन थियो, अधर्मको काम हुनै दिँदैन थियो, तिमीहरू आउँथ्यो गर्दैन होइन, तर तिमीहरूले जित्थ्यो, त्यो जित्ने मण्डली भन्ने कुरा म गर्दैछु। अब अर्को कुरा क्रुसले के ल्याउँछ भन्दा, रोमीको किताब 6:6 पद अनुसार क्रुसलाई एउटा क्रिस्चियनले राम्रो हेऱ्यो भनेदेखि क्रुसमै सब कुछ भइसकेको छ, क्रुसमै सब कुछ। रोमीको किताब 6:6 पद पढ्दा हाम्रो पुरानो बुढो मानिस क्रुसमा टाँगियो भनेर लेखिएको छ। त्यो पुरानो मान्छे क्रुसमा टाँगियो भन्ने कुरो थाहा नगर्दा चाहिँ त्यो पुरानो मान्छेले त्यसले चाहिँ व्यक्तित्व बोकेर ल्याउँछ, त्यसले चाहिँ
त यस्तो वर्गको मान्छे, यति पढेको मान्छे, यस्तो जान्ने मान्छे, उस्तो जान्ने मान्छे, त घरको पति, त पत्नी, त यस्तो शिक्षित व्यक्ति, तँलाई किन यसरी भन्यो अथवा यो त तैँले भनेको कुरा किन मानेन भनेर त्यो व्यक्तित्वलाई जाहेर गराएर त्यसलाई खडा गराएर फेरि उसले केही कुरो गर्न बाध्य गराउँछ। तर एउटा क्रुसमा टाँगिएको व्यक्तिले चाहिँ मेरो व्यक्तित्व, मेरो पर्सनालिटी, म भन्ने, मैले जान्दछु भन्ने, म घरको हस्बेन्ड हो, मैले इज्जत पाउनुपर्छ भन्ने, म वाइफ हो, मैले नानीहरूबाट सम्मान पाउनुपर्छ भन्ने, म एउटा चर्चको एल्डर हुँ, मैले यसमा इज्जत पाउनुपर्छ, राम्रोसँगले मलाई व्यवहार गरेनन् भन्ने कुरो चाहिँ आज उसले अघिबाटै मरिसक्यो त्यो भन्ने कुरो थाहा गरेन भने त्यो बुढो मान्छेलाई पालेर फेरि पाप गर्छ, त्यो कुरो बल्झाउँछ। त्यसले गर्दा क्रुसमा त्यति धेरै शक्ति छ। त्यो पढिदिनुहोस् रोमीको किताब 6:6 पापको शरीर बेकाममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन। अब त्यसले गर्दा त्यो पुरानो मान्छे चाहिँ मेरो त्यहाँ टाँगिएको छ, त्यो इज्जत खोज्ने, सम्मान खोज्ने, व्यक्तित्व, पर्सनालिटी खोज्ने, मेरो सिट, मलाई आदर गरेनन्, सोध्दैनन् भन्ने जुन प्रकारको हुन्छ त्यो चाहिँ पुरानो मान्छे हो। त नयाँ मान्छेले त्यो सबै कुरा केही खोज्दैन। बरु बेसक म धलीमली भइदिन्छु, हराओस् मेरो अस्तित्व, मेटियोस् मेरो इज्जत, केही पनि छैन। म प्रेमको साथमा दुईवटा कुरा भन्छु, तर मलाई डिस्कस डिबेट गर्नको लागि समय छैन। मलाई कुनै लोभ पनि छैन, लालच पनि छैन, मलाई चौकी पनि चाहिँदैन, सम्मान पनि चाहिँदैन भनेर जब त्यो धुलो पिठो हुने प्रक्रियामा तपाईँलाई म जान चाहन्छु भने त्यो कहाँ राख्नुपर्ने, कुन चाहिँ तपाईँको चौकी, तपाईँले के ड्युटी गर्नुपर्ने प्रभु आफै मिलाउनुहुन्छ। त्यो हामीले खोज्नै पर्दैन, त्यसको लागि केही लडाइँ गर्नै पर्दैन। त्यो त मान्छेले त युसुफलाई दबाएर खाडल पनि हालेका थिए, तर प्रभुले चाहिँ उचालेर चौकीमाथि राख्ने प्रभुको प्रबन्ध थियो। दाउदलाई धुलोपिठो पारेर मार्नको निम्ति साउलले खेदो गरेको थियो, तर परमेश्वरको योजनामा चाहिँ कुन चाहिँ चौकीमा बसेर के काम गर्नु पर्थ्यो परमेश्वर। तर दाउदले छिटो छिटो हडप गर्न चाहेन त्यो कुरो। म त राजा भइसकेको छु, अभिषेक भइसकेको छ, त्यसलाई त आत्माले छोडिसकेको छ, मेरो ससुर बाबु तिमीलाई आत्माले छोडिसकेको छ, चौकी त मेरो भनेर छिटो छिटो खोज्दै गएन, बरु सताउ सधैँ बसिरह्यो अनि क्रुसको प्रक्रियाबाट गयो। त्यसो गर्दा समयमा प्रभुले कहाँ कुन चाहिँ काम गर्नुपर्ने त्यो कहिले खोसिँदैन। त्यसको लागि कहिले त्यो त अहिले संसारमा किन मण्डलीमा झगडा छ भन्दा त्यो आफ्नो स्तर खोसाइदियो अथवा मेरो त्यो जग्गा हो भन्ने मान्छेले सोचेका हुन्छन्। तर त्यो जग्गाको निम्ति बेशक म मरिदिन्छु, हराइदिन्छु भने त प्रभुले त्यो आत्मालाई त उचालेर कस्तो राम्रो त्यो आत्मिक अधिकार त्यसलाई दिनु चाहेको हुन्छ। तर छिटो छिटो त्यो चौकी खोज्ने हुँदा, त्यो सम्मान खोज्ने हुँदाखेरि आज के हुन्छ, काम बिग्रिन्छ। त अहिले समय छैन। भजनको किताबमा दाउदले त्यसो भनेको छ। अब त्यतापट्टि हामी जाँदैनौँ। अब दुईवटा पद क्रुसले के गर्छ भन्दा कलसीको किताब 1:20-21-22 पदमा हेऱ्यो भने क्रुस मात्रै एउटा यस्तो डेजिग्नेटेड प्लेस भन्छ। डेजिग्नेटेड प्लेस भनेको ठहराइएको जग्गा हो जहाँनिर माफी पाइन्छ, जहाँनिर अर्कोलाई माफी दिन सकिन्छ। क्रुसमा मात्रै मेलमिलाप हुन्छ। त क्रुसमा घरिघरि हामी जानुपर्छ अनि क्रुस घातित भएर हिँड्नु पनि पर्छ, क्रुसलाई बोक्नुपर्छ र मात्रै सँगसँगै यीशुलाई पछ्याएको अनुभव हुन्छ दिन प्रतिदिनको जीवनमा। त कलसीको किताब 1:20-21 पद हामी पढ्दैनौँ। अनि क्रुसद्वारा नै क्रुसमा मात्रै मेलमिलाप गराउन भएकोमा उहाँ चाहिँ खुसी हुनुभयो। अनि शत्रु हुँदाखेरि पनि शरीरमा उहाँले त्यो क्रुसमा शत्रुता मेट्नुभयो भनेर त्यहाँ लेखेको पाइन्छ। अब अन्तिम संसारदेखि अलग पनि क्रुसले बनाउँछ। कुनै पनि क्रिस्चियन आउँछ अनि मण्डलीमा आयो, मुक्ति पायो, तर उसले क्रुसको कुरो बुझेको छैन भने संसार लछ्याप्रै उसकोमा हुन्छ। संसार, शरीर, शैतानको कुराहरू लछ्याप्रै हुन्छ अनि उसले क्रुसको त्यो शक्तिलाई प्रयोगमा ल्याएको पनि हुँदैन, बुझेको पनि हुँदैन। गलातीको किताब 6:14 पद पढिदिनुहोस्। क्रुसले चाहिँ साँच्चै क्रुसको कुरालाई बुझ्न थाल्यो क्रिस्चियनले भनेदेखि चाहिँ आज संसार चाहिँ चाल नपाइकन अलग भएको उसले चाल पाउँछ। लु पढ्नुहोस् त 14 पद होइन हजुर 14 गलाती 6:14। तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दिन। जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु।
अब त्यहाँ हामी देख्छौँ क्रुसले चाहिँ हेर्नुहोस् त संसारलाई पनि अलग पारिदिँदो रहेछ अनि मलाई प्रभुको हो भनेर चिनारी पनि दिँदो रहेछ। कस्तो राम्रो। त्यसले गर्दा क्रुसलाई एकदम ज्यादा हामी मनन गरौँ। क्रुसले मात्रै तपाईँ र मलाई एक बनाउन सक्छ। क्रुसद्वारा मात्रै माफी हुँदो रहेछ, क्रुसद्वारा मात्रै क्षमा, क्रुसद्वारा मात्रै सहन सक्ने कुरा, क्रुसद्वारा मात्रै पहिलाको पुरानो मान्छेलाई हामीले अफाल्न सक्दो रहेछौँ। धेरै धेरै कुराहरूले हामी बुझ्यौँ अनि क्रुस द्वारा मात्रै शैतान पनि हार्दो रहेछ, हामी त्यो कुरा बुझ्यौँ। त्यसले गर्दा यो क्रुस यति अद्भुत चिज हो, अद्भुत चिज हो। क्रुसको सामर्थ्य त्यस्तो शक्तिशाली हुन्छ है। अब हामी अलिकति अगाडि बढौँ। अब धेरै छैन समय, म राख्छु किन अर्को पारि पनि गर्नु पर्ला। अब प्रभु यीशु मसीहले तपाईँ र मलाई मण्डलीमा ल्याउनु भयो अनि भन्नुभयो यो चाहिँ मेरो देह हो अथवा यो मण्डली चाहिँ मेरो देह हो। हामीलाई थाहा छ नि, अब त्यो हामीले भट्याइ बस्नु पर्दैन। मण्डली चाहिँ प्रभु यीशु मसीहको देह हो भन्नुभएको छ। अनि अब देहमा गाभिसकेपछि अनि तपाईँ र म अङ्ग अङ्ग भएर पस्यौँ। यो कुरा पहिला कोरिन्थी 12 अध्यायको 18 पदमा कृपया पढिदिनुहोस् न। प्रत्येक व्यक्ति विशेषले मुक्ति पाएर मण्डलीमा आइसकेपछि प्रभु आउनुभन्दा अगाडि म प्रभु जस्तै हुनुपर्ने रहेछ र एकादोस्रामा पनि म क्रुसद्वारा मात्रै एकादोस्रालाई अँगाल्न मिल्न सक्ने रहेछु, एक हुने रहेछु भन्ने कुरो बुझिसकेपछि चाहिँ त्यो बुझ्नुभन्दा अगाडि चाहिँ उसले मलाई प्रभुले जस्तो जग्गामा राख्नुहुन्छ मण्डलीमा, जे मेरो अभिभारा हुन्छ, सानो होस् ठुलो होस्, म यसलाई सहस्र स्वीकार गर्छु। यो चाहिँ कुनै व्यक्तिले, त्यसले गर्दा कतिवटा जग्गामा यति प्याथेटिक भन्छ नि, प्याथेटिक भनेको दयनीय छ। कतिजनाले त पैसा दिएर यताउता के कोसेली पात लगेर बडा मेच म पनि बाँड्छु नि भनेर भन्छन्। भनेपछि कति साह्रो डिग्रेड भएको तल्लो स्तरमा हुन्छ प्रिय हो। त्यसले गर्दा मैले जहिले पनि यो घुम्टो हालेर हिँड्नुपर्ने अवस्था छ। मलाई त लाज लाग्छ। मलाई आजकल केही मण्डलीको बारेमा गर्व पनि लाग्दैन, यो त्यो केही पनि गर्व लाग्दैन। शिक्षाको थुप्रोमा पनि मलाई केही जस्तो पनि लाग्दैन। मलाई व्यवहारिक जीवनमा कसैले दिन प्रतिदिनको जीवनमा यहाँ अड्किँदा यसरी हिँड्नुपर्छ भनेर सिकाइदिने मान्छे छ भने एउटै वचन पनि मेरो लागि काफी हो। मैले अहिले तपाईँलाई बाइबलको ज्ञान दिइरहेको छुइनँ। मैले तपाईँलाई व्यवहारिक जीवनमा परिस्थिति जुन चाहिँ अदालतको फाटक उर्लेर आउँदा कसरी जित्न सकिन्छ, सहनुपर्छ, क्रुस बोक्नुपर्छ, त्यति बेला त्यो अनुभवबाट जानुपर्छ भनेर व्यवहारिक कुरा सिकाउँदैछु। जुन चाहिँ खट्किएको विषय, बर्निङ इस्यु हो, यो चाहिँ एकदमै जल्दो बल्दो। त त्यसरी मान्छेले मण्डलीमा स्तरमा फेरि अर्को विश्वासीलाई पनि त्यही प्रकारको शिक्षा, त्यही प्रकारको त्यो हावा चलेकोले गर्दा कसैलाई एउटा सानो मण्डलीमा अभिभारा जिम्मा दियो भने उसलाई दियो मलाई दिएन भन्ने त्यो किन जन्मियो? त्यो कुरो चाहिँ लछ्याप्रै छ। त्यो किन जन्मियो भन्दा त्यही प्रकारको शिक्षा, त्यही प्रकारको व्यवहार, त्यही प्रकारको हावापानी चलेकोले गर्दा त्यस्तो भएको। अनि मण्डलीमा भन्ने गर्छन् त्यो कार्पेट उठाउनु, भाँडा धुनु, कसिङ्गार लाउनु, प्रभुको दासहरूको भारी बोक्नु, अनि पो पछाडि प्रभुले एकताल कहाँ पुलपिट ताकेको भनेपछि शिक्षै त्यो तपाईँको के भन्नु, त्यो इन्क्लाइनेसन भन्छ, त्यो झुकाउ नै त्यो प्रकारको छ। अनि उसले चाहिँ यो पुलपिटमा पुग्नु चाहिँ हाइएस्ट ठुलो डाइरेक्टरको पदमा पुग्नु पर्ने रहेछ जस्तो सोचेको एकदमै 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 गलत। यसको बारेमा कुनै दिन म केही कुरो बताउँला। त्यस्तो हुँदै होइन यो कुरा, अनि यो कुरा एकदमै त्यो हुँदै होइन। त यसको बारेमा त अब गयो भने अर्को बढी लामो हुन्छ। अहिले मैले बताउँदै थिएँ कि यो क्रुसले चाहिँ यसरी संसारदेखि हामीलाई अलग पार्छ भन्ने कुराहरू है। त अब त्यो शरीरको कुरा आयो, मण्डली चाहिँ शरीर हो भन्दाखेरि अब एफएसीको पत्री 4 अध्यायको 15 र 16 पद पढिदिनुहोस्। तर प्रेममा सत्य बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म बढौँ। उहाँबाट नै सम्पूर्ण शरीर टम्म मिलेर र एकसाथ बाँधिएर हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोड्नीको सहायताद्वारा त्यसले प्रेममा आफ्नै उन्नति गर्नलाई शरीरको वृद्धि गर्दछ। अब हामी त्यहाँ देख्छौँ अब मण्डली चाहिँ ठ्याक्कै शरीर जस्तै हुनु भन्ने परमेश्वरको चाहना रहेछ। अब
शरीर जस्तो ठ्याक्कै भइदिनु भनेदेखि त समस्या थिएन। शरीरमा त कहिले हामी गडबड देख्दैनौँ, अङ्ग झगडा पनि गर्दैनन्। तर त्यस्तो छैन। तपाईँ र म त अलग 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 व्यक्ति छौँ, तर परमेश्वरको चाहना चाहिँ त्यो शरीर जस्तै हुनु, ट्याम्मै मिलेको हुनु भन्ने छ। भनेपछि कति धेरै बलिदान, कति धेरै बुझ्नुपर्ने, कति धेरै त्यो क्रुसलाई बोकेर मात्रै त्यो शरीर जस्तै ट्याम्मै मिलेको हुनु पर्ने रहेछ भनेपछि कति धेरै यहाँ चाहिँ अध्ययन गर्नुपर्छ, कति धेरै यहाँ चाहिँ पसिना बगाउनु, कति धेरै यहाँ चाहिँ कसरत गर्नुपर्ने छ। कति प्रमुख विषय हो, कति प्रमुख विषय हो। त्यसले गर्दाखेरि यहाँ हामी चाल पाउँछौँ कि 15 पद र 16 पदमा चाहिँ अब के लेखेको छ भने, त्यहाँ म नेपालीमा बताउँदै जान्छु, बढौँ भन्ने शब्द छ। अब एउटा क्रिस्चियन प्रभुलाई पाएर आएर आत्मिक तौरले बढ्नुपर्छ भनेदेखि चाहिँ कहाँसम्म बढ्ने भन्दा प्रभु यीशु मसीहसम्म बढ्नु भनेको छ। अहिले हामी बताउँदै जान्छौँ। त बढ्नु पर्यो भनेदेखि त्यो चाहिँ मण्डली मार्फत नै हो। मण्डलीमा एक भएर क्रुस बोकेर नजाउन्जेलसम्म बढ्ने कुरै आएन। अब अघि मैले भने नि, ठ्याक्कै प्रभुले हामीलाई मण्डलीमा ल्याएर समावेश गर्नु अनि मण्डली चाहिँ शरीर जस्तै ठ्याक्कै हुनु त समस्या थिएन। शरीरमा कहिले समस्या आउँदैन। भन्नु मतलब शरीरको अङ्ग कहिले झगडा पर्दैन। यो बाइबल अध्ययन उता युकेतिर पनि म गरिरहेकै छु यस विषयमा। अनि शरीरमा त झगडै हुँदैन। तर त्यस्तो त छैन। हामी त साँच्चै नै फाल्टै शरीर छौँ। तर प्रभुले साङ्केतिक हिसाबमा चाहिँ हेर्दा चाहिँ फाल्टै अङ्गहरू हौ, तर मिल्न चाहिँ शरीर जस्तै ठ्याक्कै मिल्नुपर्छ है भनेको छ। त्यसो गर्दा अघि पहिला कोरिन्थी 12:18 पद पनि पढिदिनुहोस् न। परमेश्वरले हामीलाई चाहिँ उहाँको इच्छा अनुसार यहाँ राख्नु पर्यो, त्यहाँ राख्नु पर्यो भनेर चाहिँ परमेश्वरले खटाएर हामीलाई राखेको हुन्छ। लु पढ्नुहोस् त। र अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरू तीमध्ये एकलाई शरीरमा राख्नुभयो। यो त्यो त परमेश्वरले मलाई राख्नु भएको हो भनेर बुझेन भने फलानाले राख्यो, ढिस्कले राख्यो, फलानाले यता सर्यो, फलानाले झार्यो भनेर त्यो व्यक्ति विशेष त्यही हो। तर परमेश्वरले मलाई राखेको, मैले भाँडा मोल्नु पर्यो भने ठिकै छ, कार्पेट उठाउनु पर्यो भने ठिकै छ, म भारी बोक्नु पर्यो भने ठिकै छ। मलाई के लाउँछन् मण्डली मार्फत भएर यो प्रभुको हात छ भनेर यसलाई म स्वीकार गर्छु। त्यो त आज मिस्त्रीले इँटा लाउँदै जाँदाखेरि कोही इँटा सिधा हुन्छ, तर उसलाई के इच्छा लाग्छ त्यो इँटा फुत्तै भुइँमै फ्याँक्छ, फेरि अर्को भत्केको उठाउँछ। त्यो के गरेको हेल्परले त त्यो कुरो भाषा कतिचोटि बुझ्दैन पनि। कोहीचोटि चिटिक्कै परेको वाल लाउँछ, फेरि गरम गुरुम ढाल्छ। त्यो हेल्परको लागि त कति राम्रो भइसक्यो त्यो घर, तर मिस्त्रीले गरम गुरुम ढाल्यो। त्यो त मिस्त्रीको भाषा बुझ्नको निम्ति हेल्पर निकै प्रौढतामा आउनुपर्छ। त्यस्तै प्रकारले प्रभुले कतिचोटि कोही कुरामा प्रयोग पनि गर्नुहुन्छ, कोही कुरामा प्रयोग गर्नुहुन्न, कोही कुरामा तल झार्नुहुन्छ, कोही कुरामा बदनामीबाट जानुपर्छ इत्यादि। यो दिनु नदिनु सबै गर्नु नगर्नु सबै प्रभुको हातमा छ। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसले गर्दा अब यहाँनिर 15 पदमा बढौँ भन्ने कुरा गर्यो। सम्पूर्ण शरीरले भनेपछि सबैको योगदान हामीले बुझ्नु पर्दो रहेछ। हरेक अङ्गको नाप मुताबिक भन्ने शब्द त्यहाँ आउँछ। त्यसको मतलब तपाईलाई कति क्षमता, कति शक्ति, कति ज्ञान, कति बुद्धि दिएको छ, तपाईले के गर्न सक्नुहुन्छ त्यस अनुसारको भनेको, त्योभन्दा ज्यादा पनि आएको छैन। पहिला पत्र 4:10 पदमा लेखेको हामी पढ्दैनौँ। फेरि प्रभावकारी भन्ने शब्द आउँछ। प्रभावकारी भनेको चाहिँ एकदमै फङ्सनल, इफेक्टिभ, कार्यकारी भनेको, एकदमै सक्रिय भनेको। कुनै पनि मान्छे प्रभुलाई आएर मण्डलीमा उसको आफ्नो भाग जो छ त्यसमा सक्रिय एक्टिभ छैन भने याद गर्नुहोस् त्यो किन भएको, अहिले म बताउने कोसिस गर्छु। फेरि भन्छ हरेक जोर्नी भने पनि आउँछ। अब जस्तो शरीरलाई देखेर हरेक जोर्नी, अब पाखुराको मासु त्यहाँबाट मुनतिर के भन्छ यो के भन्छ पाखुराको मासु, त्यहाँ माथि कुइनादेखि माथि, अन्त माथि कुमदेखि मुनिको मासु, मसल भनौँ बलियो बलियो छ अरे एकदमै। अब ब्रदर डोल सिंह चाहिँ मासतिर के भन्छ माथि कुमदेखि मुनिको मासु अरे, अनि म चाहिँ मुनि नाडी अथवा कुइनादेखि मुनिको मासु मसल छु अरे, एकदम बलियो बलियो। तर मानिनुहोस् त्यो जोर्नी जुन चाहिँ छ, जोर्नीले चाहिँ सङ्गति बताउँछ। सङ्गति, अब यो सङ्गति एकदमै राम्रो प्रकारको सङ्गति हुनु पर्यो भनेदेखि दिमागले भन्यो तलको हात औँला सबै माथि आऊ भन्ने बित्तिकै
मैले चाहिँ अटेरी गरेँ, जाँदिनँ म त, डोलसिंहसँग मनै पर्दैन त्यो मान्छे भनेर मैले उँभो आउन चाहिनँ भनेदेखि म जति नै बलियो मसल भए तापनि म काम नलाग्ने भइदिएँ। तर मैले के भन्छ ब्रदर डोलसिंह मास्टरमा अप्पर आर्म लोवर आर्म हामी छौँ दुईजना, तर शिरले भन्ने बित्तिकै म थपक्क माथि सरेर जान्छु भनेदेखि अथवा केही भारी बोक्नको निम्ति मास्लो मसल र तल्लो मसल त्यसरी कम्बिनेसन अथवा एकदम मिलेर मिलेर काम गर्छन् भनेदेखि के हुन्छ, त्यो जोर्नीले त्यसलाई लाने अनि आज पसारिने अनि फेरि दोब्रिने कामहरू हुन्छ। तर तपाईँ र मेरो हात चाहिँ बलियो न बलियो छ, तर लौरो जस्तो छ, काठ जस्तो मात्रै छ भनेदेखि त्यो हात के काम लाग्यो, दाउरा जस्तै हुन्छ। त्यसले गर्दा एकादुस्राले भनेको कुरामा झुक्नको निम्ति, सहनको निम्ति, खप्नको निम्ति, निहुरिनको निम्ति, सहिदिनको निम्ति आज फ्लेक्जिबिलिटी भन्छ नेपालीमा, लचकपन भन्छ। लचकपन भनेको फ्लेक्जिबिलिटी चाहियो। त्यो लचकपन हुनको लागि फ्लेक्जिबिलिटीलाई चाहिँ जोर्नी भनेको चाहिँ आज के हो, हामी एकादुस्रामा कनेक्टेड भएर बस्नु पर्दछ, जोडिनु पर्दछ हामी। भनेपछि कति हेर्नु त हातमा कतिवटा जोड्नी छन्, हातका जोड्नीहरू, त्यो जोड्नीहरू आज कस्तो मिलेर काम गर्छन्। तर अस्तिको बानी मैले बताएँ त्यो कति जग्गामा चाहिँ मिलेर गरिरहेको देखिन्छ, तर हात तलमाथि गर्दा कडक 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 बज्ने आवाज आउँदैछ भने त्यो चाहिँ अर्थराइटिस भन्छ। अर्थराइटिस भनेको चाहिँ काम त हुँदैछ तर हात साह्रो बज्छ, खुट्टा साह्रो बज्छ भने जस्तै धेरै मण्डलीमा अर्थराइटिसको बिमारी छ। अर्थराइटिसको बिमारी भनेको काम त हुँदैछ, मार्था जस्तो गनगन हुँदै, चित्त दुखाउँदै गर्ने हुन्छ। तर त्यो अर्थराइटिस भएको जग्गामा अब जस्तो अर्थराइटिसलाई हामी अर्को जग्गामा लगेर हेरौँ, गाडीको जुन चाहिँ के अरे दैलोको जुन चाहिँ कब्जा हुन्छ, त्यो कब्जा जति नै हजार लाखको दैलो किन नहोस्, त्यो दैलो लामो समयसम्म त्यसलाई देखरेख गरेर नै कुइँ गर्ने आवाज आउँछ। तर त्यो आवाज मेटाउनु पर्यो भनेदेखि त्यो कब्जामा 2 थोपा तेल हालिदिनुपर्छ। त्यसको मतलब किन चाहिँ मण्डलीमा काहीँ र कुइँको आवाज आउँछ भन्दा तेल रूपी प्रेम छैन बिचमा। त्यो त 15 पदमा प्रेममा साँचो बोल्दै भने पढ्नुहोस् त ल, हो किन एफएसी 4 को 15 पद। तर प्रेममा सत्य बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। प्रेम चाहिँ तेल जस्तै काम गर्छ। प्रेमले खपिदिन्छ, प्रेमले हल्ला गर्दैन, प्रेमले सहिदिन्छ, चुपचाप लागेर बस्छ। अनि 2 थोपा प्रेमको कुरा त्यहाँनिर गर, प्रेम छ भनेदेखि मेलमिलाप आउँछ। त्यो त प्रेम कस्तो प्रेम भन्दा फेरि मान्छेको प्रेम गिभ एन्ड टेक प्रेम होइन, कल्भरी क्रुसकै प्रेम चाहिन्छ, जुन प्रेमले चाहिँ दिन्छ मात्रै, आफूपट्टि चाहना गर्दैन, दिएको दिएकै गर्छ। अनि प्रेमले गर्व पनि गर्दैन, फुलिँदैन पनि। मलाई चाहिँ याद नगरेको मैले अस्ति तिमीलाई याद गरेँ त भन्ने खालको पनि कहिल्यै गर्दैन। यो चाहिँ क्रिस्चियनिटीको यो प्रौढतामा जानुपर्दा यो कुरा चाहिँ एकदम प्रमुख रहेछ। त प्रेमले चाहिँ आवाज आउन बन्द गरिदिन्छ। यो कुरा एकदमै ध्यान दिनु पर्यो। जोर्नी भन्ने कुरा आयो, सहायता भन्ने कुरा लेखेको छ, टम्म मिलेर भन्ने कुरा लेखेको छ, बाँधिएर भन्ने कुरा लेखेको छ, अनि अन्तमा चाहिँ आफ्नै उन्नति र शरीरको उन्नति भनेर लेखेको छ। आफ्नै उन्नति भन्ने कुरा 16 पदमा पाइन्छ, अनि शरीरको उन्नति, शरीरको वृद्धि लेखेको छ त्यहाँ चाहिँ। तर शरीरको उन्नति चाहिँ एफएसी 4 को 12 पदमा लेखेको छ। भनेपछि अहिले हामी शरीरलाई अध्ययन गर्दैछौँ। त शरीरलाई अध्ययन गर्नुपर्दा शरीरमा ल्युकोसाइट्स भन्ने एउटा तत्त्व हुन्छ रगतमा। अनि कहीँतिर अचानक कहीँ चोटपटक लाग्यो भनेदेखि अलिकति रगत बग्यो भने मात्रै पनि आज त्यो ल्युकोसाइट्स भन्ने व्हाइट ब्लड कर्पसल्स चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा गएर त्यो रगत बगिरहेको जग्गामा उनीहरूले सेक्रिफाइस गरिदिन्छन्, मरिदिन्छन्। किन मरेको भन्दा छिटो त्यो ब्लिडिङ भएकोलाई क्लट गराउनको निम्ति हजारौँ लाखौँ, एउटा दुईटा होइन, हजारौँ लाखौँ त्यो ल्युकोसाइट्स गएर त्यहाँ मर्नुपर्छ। अनि उनीहरूले त्यो बाहिरबाट आउने कीटाणुलाई एकदमै प्रतिरक्षण गर्नको निम्ति उनीहरू त्यहाँ मर्नुपर्छ। अनि त्यसरी मर्छन्। भनेपछि शरीरमा अलिकति पनि चोट आयो अथवा गडबडी आयो भनेदेखि हामी मर्नु पर्दो रहेछ। हामीले त्यसलाई निवारण गर्नको निम्ति हामी सहिदिनु पर्दो रहेछ। हामीले आफ्नो सम्मान इज्जत हेर्नु हुँदैन रहेछ। हामी अस्तित्वबाट मेटिनको लागि पनि तयारी हुनु पर्दो रहेछ। त्यसले गर्दा एउटा मण्डली भन्ने कुरामा आइसकेपछि एउटा व्यक्ति विशेषले
मैले यहाँनिर चोट पुर्याउन सक्छु, मैले यहाँनिर शरीरको उन्नति पनि गर्न सक्छु भनेर एउटा विश्वासीले बुझेको छैन भनेदेखि के हुन्छ भन्दा नेपाल र इन्डियामा गएर बसमा चढ्यो भने कतिवटा बसमा समाउनु पनि पर्दैन, कतिवटा बसमा त हिँड्नु पनि पर्दैन। के हुन्छ भन्दा त्यो बसमा चढ्न मात्रै अलिकति मुस्किल, चढिसकेपछि त्यो भिड यति साह्रो भिड हुन्छ, ठेलेर बाहिर निकाल्दिन्छ, समाउनु पनि पर्दैन। त्यस्तै प्रकारले धेरै चर्चेसमा विश्वासीको सहभागिता कस्तो हुन्छ भन्दा त्यो नेपाल र इन्डियाको बसमा चढे जस्तै हो, आयो सट्टै पस्यो, केही गर्नु पर्दैन, ठेलठाल पार्छन् अरूले, त्यतिकै उत्रियो गयो। उसको आफ्नो सहभागिता केही पनि हुँदैन, प्रभावकारी सहभागिता केही पनि हुँदैन, अनि उसले त्यहाँ केही पनि गर्नु पर्दैन, भिडभित्र हराएको मान्छे जस्तै हो। तर यो मण्डलीको नक्सा चाहिँ एउटा विश्वासीले कसरी बुझ्नुपर्छ भन्दा प्रस्थानको किताब 3 अध्यायको 1 र 2 पद पढिदिनुहोस् न। प्रस्थानको किताब 3 अध्यायको 1 र 2 पद। अब म सक्न लागेँ। अब मोसा आफ्ना ससुरा विधानका पुजारी इत्रोका भेडा बाख्राहरू चराउँथे अनि उनले त्यस बगाललाई मरुभूमिको पश्चिमतिर लगे अनि उनी परमेश्वरको पर्वत अर्थात् होरेबमा आइपुगे अनि परमप्रभुका दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथ्राको बीचबाट उनी कहाँ देखा पर्नुभयो अनि उनले हेरे अनि हेर पोथ्रा आगोले जलिरहेको थियो र त्यो पोथ्रा भस्म भएन। अनि मोसाले भने म उतातिर फर्केर त्यो महान दृश्य हेर्नेछु, त्यो पोथ्रा किन डर्दैन? त्यो महान दृश्य त मण्डलीको नक्सा परमेश्वरले त्यहाँ देखाइदिएको छ। मण्डली चाहिँ एउटा पोथ्रा जस्तै हो अनि त्यो पोथ्रामा मोसाले यसो हेर्दा आगो लागिरहेको थियो अनि आगो लागिरहेको थियो अनि त्यो पोथ्रा जल्दैन थियो, डढ्दैन थियो। अब यसो हेर्नुहोस्, मोसाले यसो हेर्दा 3टा जस्तो हाँगा चाहिँ बलिरहेको, अरू हाँगा चाहिँ बलेको जस्तो गरेको पनि थिएन हो। त्यहाँनिर 50-60 वटा हाँगा बलेको, 3टा चाहिँ बिसाइरहेको पनि थिएन। भन्नु मतलब मण्डलीमा चाहिँ प्रत्येक विश्वासीको सहभागिता हुनु पर्दो रहेछ। प्रत्येक विश्वासी सुड बी एफ्लेम्ड अन फायर, सबैलाई एकदम हुरहुर्ती बलेको। त्यहाँनिर पत्ता मात्रै होइन, सानो सानो ट्विक्स हाँगाहरू मात्रै होइन, मसिना सिन्कादेखि लिएर गएर सबै कुरो हुरहुर बलिरहेको थियो, तर पनि जल्दैन थियो। भन्नु मतलब हामी के देख्छौँ भने प्रत्येक अङ्गको सक्रियता देख्छौँ, प्रत्येक अङ्गले बराबर आफ्नो आफ्नो भूमिका निभाएको हामी देख्छौँ, प्रत्येक अङ्गमा आगो लागेको हामी देख्छौँ। त्यहाँनिर कोही चाहिँ बिसाइरहेको, त्यसले गर्दा मण्डलीमा व्यक्ति विशेष जो मेम्बर भएर आउँछ त्यसले यो कुरो नबुझेको कारणले गर्दाखेरि आज त म त गइनँ है सेवातिर पनि, अब खोइ अल्छी पो लाग्छ, फलानाले वचन दिँदैछ त उसको त सुनेको हो, फलानाले चाहिँ राम्रो दिन्छ हौ भनेर त्यस्तो कुरा गर्ने हुन्छन् कति। कोही चाहिँ अब यो मण्डलीको त्यो अय्या हत्था, यो कुरा अय्या हत्था चाहिँ कहाँ पढौँ भन्दा पहिला कोरिन्थी 12 अध्यायको 26 पद पढिदिनुहोस् न। पहिला कोरिन्थी 12 अध्यायको 26 पदमा त्यहाँ लेखेको पाइन्छ हामी। त्यसले गर्दा यो मण्डली भन्ने चाहिँ एउटै शरीर हो अनि एउटै शरीरमा चाहिँ बराबरी दुख्नुपर्छ, बराबरी खुसी हुनुपर्छ। मेरो पनि बराबरी सक्रियता, मेरो पनि प्रभावकारी, मेरो पनि यहाँनिर काम परेको छ, म पनि यहाँनिर यसभित्रै समावेश हुनुपर्छ, एक हुनुपर्छ। अब हामी त्यो पोथ्रामा सबै हाँगा बिगा पत्तादेखि लिएर गएर मसिना सबै कुरा एक भएको देख्छौँ, त्यहाँनिर सबैलाई आगोले भेटाएको देख्छौँ। त्यसले गर्दा त मोसाले त्यो महान दृश्य भने त रहस्यको कुरो रहेछ नि त। अब जलिबस्छ तर डढ्न चाहिँ डढ्दैन, आगो चाहिँ लागेकै छ। हेर्नुहोस् त कस्तो दृश्य देखेको थियो। त्यस्तै प्रकारले आज एउटा मान्छेले प्रभुलाई आएर मण्डलीमा सबै कुरामा बराबरी सक्रियता देखाउँदैन, आफ्नो आफ्नो नापको अङ्गको आज नाप मुताबिक उसले पनि सक्रियता देखाउँदैन भने त्यो नेपालको बस र इन्डियाको बसमा चढे जस्तै हो। चेपचाप पसिन्छ, ठेलठाल पारेर निकालिदिन्छन्, भइहाल्छ। त्यसले गर्दा जहिले म बताउँछु धेरै विश्वासी मण्डलीमा आज ह्याचिङ डिस्प्याचिङको लागि आउँछन्। म्याचिङ भनेको पार्टनर खोज्न आउँछन्, त्यहाँबाट ह्याचिङ हुन्छ, बच्चा जन्मेपछि नाम राख्नु पर्यो मण्डलीमा, त्यति बेला आउँछन्। मरेपछि डिस्प्याच गर्नु छ त्यति बेला आउँछन्। अरू बेलामा उनीहरूको केही पनि सहभागिता हुँदैन, चौकीको पछाडि हुन्छन्। किन भन्दाखेरि मरेर स्वर्ग जान्छु भन्ने मात्रै आशाले आएको हुन्छन्। उनीहरूले मण्डली र ख्रिस्टको रहस्य देहमा कसरी
आज एक भएर बस्नुपर्दा क्रुस उठाएर बस्नु पर्दो रहेछ भन्ने कुरो बुझेका हुँदैन। त्यसले गर्दा मण्डलीमा कुनै पनि तपाईँको जोसुकै यो माध्यमद्वारा सुन्नुहुँदैछ, तपाईँको बराबर सक्रियता तपाईँलाई मण्डलीमा अरूलाई याथा हुँदा तपाईँलाई दुखेको अनुभव छैन भने सायद तपाईँले मण्डलीको रहस्य बुझ्नु भएको छैन। पढिदिनुहोस् त। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउँछन्। त्यस्तो कुरा हो। त्यो त खुट्टाको कान्छी अम्ला जुत्ताभित्र हुन्छ, मोचाले छोपिएको हुन्छ, कान्छी अम्ला छैन भने पनि अरू अम्ला त बोकेका हुन्छन्, तर त्यो कान्छी अम्लाभित्र चेप्टेर बसेको हुन्छ। अनि व्यक्ति विशेषले ठुलो प्रेसिडेन्टकोबाट पुरस्कार थाप्नु पर्यो भनेदेखि कान्छी अम्लाले चाहिँ त्यो व्यक्ति विशेषलाई बुढी अम्लाहरूसँग मिलेर थामेको हुन्छ, चेप्टिएर बसेको हुन्छ। कतिको त मोचा पनि गनाउँदो होला, तर त्यो व्यक्तिले पुरस्कार थाप्दा ताली बजाउँदा फोटो खिच्दा कान्छी अम्लाको फोटो आउँदैन। हेर्नुहोस् त कति थाम्ने को थियो त्यहाँभन्दा कान्छी अम्लाले थामिरहेको थियो। हामी लाइमलाइटमा आउनै पर्छ, हामी देखिनुपर्छ, हामीलाई कसैले चिन्नुपर्छ, हामीलाई कसैले सम्मान दिनुपर्छ भने चाहिँ कति ठुलो मूर्खता हो यो कुरा। त्यसले गर्दाखेरि शरीरमा मुटुले पनि त कोही बेला तैँले मात्रै प्राइज थाप्छस्, तैँले मात्रै चेक साइन गर्छस्, म चाहिँ भित्र बसेर जहिले ढुकढुक बनाउनु भनेर फुत्तै बाहिर आएर न्यु खुद्नु पर्ने नि त, कहिले त्यस्तो न्यु खुद्दैन। अनि आज हामीहरूको त्यो के भन्छ पाचन प्रक्रियामा कति गनाउने कुराहरू नि हुन्छन्, त्यसलाई आज त्यो जाँतेले काम गरिरहेको हुन्छ। त जाँतेले तिमीहरू मात्रै बाहिर बसेर मिठो मिठो कुराहरू खान्छौ, मान्छेसँग फोटो खिच्छौ, वरपर जान्छौ, म चाहिँ जहिले जाँतो पिस्नु भनेर जाँतो बाहिर निस्किँदैन। त्यसले गर्दा हेर्नुहोस् सबैको आफ्नो आफ्नो काम हुन्छ। हामी त्यो जग्गामा बसेर हामी लुक्नुपर्छ, मर्नुपर्छ, हराउनुपर्छ, हामीले परमेश्वरको हातलाई देख्नुपर्छ। यो कुरा बहुत हामीले ध्यान दिनुपर्ने हुन्छ। तब म सक्न लागिहालेँ। अब हाम्रो विषय थियो त्यो पोथ्रा त्यसरी सबै हाँगा बिगासँगै जलिरहेको थियो। अनि त्यो पोथ्रामा तपाईँले जहीँ पनि गएर हेर्नुहोस्, नबलेको पोथ्रा, अब बलेको पोथ्रा त मसाले मात्रै देख्यो, नबलेको पोथ्रामा गएर हेर्नुहोस् झुसिल किरा हुन्छ, कमिला हुन्छ, भुसुनाहरू हुन्छन्, कोही बेला त बिच्छीहरू पनि बसेका हुन्छन्। जहाँनिर पोथ्रामा आगो लागेको छैन त्यहाँनिर कीटाणुहरू, किराहरू, विषालु चिजहरू आएर बसेका हुन्छन्। झाडा पिसाब किरा फटेङ्ग्राको सुलीहरू पनि त्यहाँ हुन्छ। तर आगो लागेको रुखमा कुनै पनि किरा आएर बस्नु सक्दैन। कुनै पुतली, कुनै भुसुनाले एटेम्प गऱ्यो भने जाँदा जाँदै चल्छ। मण्डली भनेको के रहेछ भन्दा चाहिँ जलिरहेको, त्यहाँनिर अधलोकको फाटक आएर अलिकति पनि आक्रमण गर्न खोज्दा जलिहाल्ने, सकिहाल्ने, मासिहाल्ने, नाश हुने त्यो प्रकारको दृश्य हामी देख्छौँ। त्यसले गर्दा जस कसैले मण्डलीमा प्रभुलाई पाएर आउनुभयो तर सक्रियता बराबर छैन भन्नु मतलब जति चर्चको एल्डरले गर्छ त्यति एउटा साधारण विश्वासले गर्नुपर्छ भनेको होइन। तर एउटा नानी र एउटा छिप्पिएको मान्छेमा के भिन्नता हुन्छ भन्दा नानी पनि बढ्दै गरेको हुन्छ, तर नानीकोमा पनि प्रभुले त्यो कीटाणुको प्रतिरक्षण गर्ने, बाहिरबाट आउने जुनै पनि रोग दुख बिमारको प्रतिरक्षण गर्नको निम्ति त्यो नानीलाई पनि प्रभुले क्षमता दिएको हुन्छ, ठुलोलाई पनि दिएको हुन्छ। त्यही भएर चाहे भर्खर जन्मेको उद्धार मुक्ति पाएको मान्छे होस्, चाहे ठुलो प्रौढ होस्, त्यसले चाहिँ कीटाणु रूपी पाप अधलकको फाटकलाई एकदमै त्यसले प्रतिशोध गर्ने, विरोध गर्ने क्षमता छैन भनेदेखि याद गर्नुहोस् कतिचोटि के हुन्छ भन्दा हाम्रो शरीरै हो, हामीलाई थाहा छ कति मिलेर टम्म बसेको हुन्छ। तर शरीरमा एउटा अङ्ग सुतिदियो भने, एउटा अङ्ग निष्क्रिय भइदियो भने, पेनक्रियाज भन्ने अङ्ग निष्क्रिय हुन्छ, त्यहाँबाट त्यसले इन्सुलिन निकाल्दैन। इन्सुलिन निकालेपछि शरीरमा खानेकुरा ग्लुकोज त बनियो नि, तर अब सबै शरीरको सेल्समा कोशिकामा गएर पस्नुपर्ने त्यो तत्त्वहरू, अनि गएर दैलो खोलौँ भनेर सेल्स हेर्दा त इन्सुलिन, चौकीदार रूपी इन्सुलिन त्यहाँ हुँदैन। अनि त्यो इन्सुलिनले त्यो सेल खोल्न नसकेपछि त्यो सबै पौष्टिक तत्त्वहरू आज त्यो सुगर चाहिँ ब्लडमा फैलिएर जान्छ अनि किडनीलाई हानि गर्छ, आँखालाई हानि गर्छ, सबै शरीरको अङ्गहरू मारिदिन्छ। एउटा अङ्गले, एउटा क्रिस्चियनले मण्डलीमा आफ्नो भूमिका निभाउन जानेन र पापले उसलाई आक्रमण गर्छ, त पापप्रति प्रतिशोध गर्ने, विरोध गर्ने क्षमता उसले बुझेको छैन, मण्डलीको रहस्य बुझेको छैन भने एउटा विश्वासीले पाप गर्दा सम्पूर्ण मण्डलीलाई
घात हुन्छ, यो कुरा याद गर्नुहोस्। त्यसले गर्दा जब सुगर त्यसरी बढेर जान्छ अनि बुढी अम्लातिर पुग्छ अनि बुढी अम्लामा सानो चोट लाग्छ, त्यहाँबाट बुढी अम्ला निष्क्रिय हुन्छ, त्यसलाई ग्याङ्ग्रिङ भन्छ। अनि ग्याङ्ग्रिङ भइसकेपछि डक्टरकोमा जानुपर्छ। हुन त तपाईँको बुढी अम्ला हो, के गर्नु, तर अब त्यहाँ त रक्त सञ्चार पनि हुन छोडेछ सुगरले गर्दाखेरि। अब त्यसलाई त छिटो काट्नुपर्छ, नभए अर्को अम्लामा इन्फेक्सन हुन्छ भन्छ र अन्त बुढी अम्ला काट्छ। धेरैजना विश्वासीहरू मण्डलीबाट बाहिरिएर गएको कारण पनि आज एउटा चाहिँ के हो भन्दा मण्डलीको रहस्य नबुझेर हो। अनि त्यो अर्को चाहिँ तपाईँको त्यो के भन्छ पापले आक्रमण गर्दाखेरि त्यसकोमा त्यो प्रतिरक्षण गर्ने क्षमता छैन, त्यसरी गरेर मरेर जान्छ र काटेर पनि फ्याँक्नुपर्छ। त्यसले गर्दा कतिचोटि हामीहरूको सुन्दर शरीरको अङ्ग मन पराउँदै पनि काटेर फ्याँक्नुपर्ने अवस्था हुन्छ, किन त्यसले अरूलाई पनि असर पार्छ। तपाईँ कस्तो जग्गामा हुनुहुन्छ, तपाईँले जान्नुभयो मण्डली भनेको कुरा के रहेछ, अनि मण्डलीमा मेरो बराबर सक्रियता हुनुपर्ने छ भनेर थाहा हुनु पर्यो। अब कतिको मिल्नु, अब त्यो कुरो बताएर म भन्नुपर्छु कति हदसम्म मिल्नु भन्दा बाइबलले दुई प्रकारको एकताको कुरा बताउँछ। अब लामो हुँदैछ, माफ गर्नुहोस्, म छोटो गर्न सकिहाल्छु। एफिसीको पत्री 4 अध्यायको 3 पदमा चाहिँ 3 देखि 4-5 पदसम्म पढ्दाखेरि हामी एउटा एकता पाउँछौँ। दुई प्रकारको एकता हुन्छ मण्डलीमा, तर कमसेकम तपाईँलाई मैले अब आज यति जान्यौँ नि, भोलि हामी त्यो दुईटै एकतामा आइपुगेका हुँदैनौँ, त कमसेकम एउटा एकता त जानु। लु एफिसीको पत्री 4 अध्यायको यो कुरालाई बुझोस् भनेर 4 अध्यायको 1 पद पढ्नुहोस्। अबले बिन्ती गर्छ, हात जोडेर बिन्ती गर्छ, बुझिदिनुहोस् है, बुझिदिनुहोस् भनेको यो चाहिँ 4 को 1 पद पढ्नुहोस् अनि 3 देखि 6 पदसम्म पढ्नुहोस्। त्यसकारण म प्रभुको कैदीले तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएको छौ त्यस बोलावटको योग्य चालमा हिँड। मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। एउटै शरीर छ र एउटै आत्मा हुनुहुन्छ, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाएका छौ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। त्यसले गर्दा 7 प्रकारको आत्माको एकता चाहिँ एउटा विश्वासीले बुझेको प्रभु इच्छा गर्नुहुन्छ। त्यो त हुन्छ भने पक्का उद्धार मुक्ति पाएर आइसकेपछि 7 कुरामा उसले नाइ भन्दैन। त्यो चाहिँ परमेश्वरबाट हुने कुरा हो, परमेश्वरपट्टिबाट हुने कुरा हो। यो चाहिँ अब हामीले बल गर्नु पनि पर्दैन, यो चाहिँ परमेश्वरको आत्माद्वारै अब सबैजनालाई एउटै आत्मा दिएको, एउटै बोलावट रहेछ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै परमेश्वर भन्ने कुरो त उसले बुझिएको। तर अब यो एक प्रकारको एकता हो, यो एकताले मात्रै काफी हुँदैन, तर अर्को एकतामा आइपुग्नु भन्छ। यो चाहिँ 4 को 13 पदमा लेखेको छ। 13 पद पढिदिनुहोस् लु। जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, त्यसको परिपूर्णता रूपी पदको नापसम्म आइपुग्दैनौँ। अब अघि हामीले एफएसी 4 अध्यायको 3 पदमा चाहिँ आत्माको एकता कायम राख्ने भन्यो। आत्माको एकता परमेश्वरको आत्माद्वारै गर्नुहुन्छ। तर विश्वासको यहाँ भन्छ पुत्रको पहिचानको यहाँ भन्छ कहाँ छ, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा भनेपछि कहाँसम्म बढ्नुपर्ने छ भन्दा अहिले दुःख सुख क्रुसलाई बोकेर सधैँ हिँड्यो भनेदेखि चाहिँ कहाँसम्म आइपुग्ने रहेछौँ? पुत्र प्रभु यीशु मसीहको विश्वासको एकतामा, ताकि प्रभु यीशु मसीहले जस्तो सोच्नुहुन्थ्यो क्रुसले लामो अन्तरालमा तपाईँ र मलाई प्रभु यीशु मसीहको आज एकतामा पुर्याउँछ, प्रभु यीशु मसीहको विचारमा पुर्याउँछ, प्रभु यीशु मसीहको विश्वासको एकतामा पुर्याउँछ, जहाँ चाहिँ पुरा बढेको प्रभु यीशु मसीह जस्तै बनाउँछ। त्यसले गर्दा प्रिय हो, हामीलाई प्रभुले सहायता गरेका हुन्। हामी यो कुराको निम्ति व्यावहारिक प्रकारले हेरौँ। मसिना कुराहरू निस्किँदाखेरि पनि एकले अर्कोलाई सहनको लागि थपक्कन क्रुस बोक्ने, तपाईँले व्यावहारिक रूपमा यो कुरा स्टेप लिनै पर्छ र मात्रै हुन्छ। सुरुमा अलिक साह्रो पर्छ, तर पछाडि क्रुस जस्तो प्यारो केही पनि हुँदैन। किन भन्दा म एउटा केटीको नाम बताउँछु अनि एकजना केटाको नाम बताउँछु अनि म बन्द गर्छु। इन्डियामा साधु सुन्दर सिंह भन्ने मान्छे थिए, अनि ती मान्छेलाई आज
सोधे तपाईँलाई संसारमा सबैभन्दा ज्यादा के मनपर्छ भन्दा क्रुस भनेर भने अरे। अनि एउटा जनसाधारणले भर्खरको विश्वासीले के भन्ला र क्रुस के मन पराएको क्रुस सायद क्रुसको लकेट लाउने अथवा घाँटीमा के झुन्डाउने विचार गरेको रहेछ भनेर बुझ्ला। तर उनले आत्मिक भाषामा मलाई क्रुस जस्तो राम्रो केही पनि मन पर्दैन भनेर उनले क्रुसलाई गहिराईमा बुझेका थिए। किन भन्दा क्रुस मेरो जीवन हो भनेर भने अरे। अनि एमी कार्माइकल भने फ्रान्सको केटीलाई सोध्यो, एउटा मान्छेले इन्टरभ्यू लियो, तपाईँलाई संसारमा सबैभन्दा दुःख सबैभन्दा डरलाग्दो दुःख चाहिँ के लाग्छ, कुन चाहिँ चिज सबैभन्दा डरलाग्दो दुःख हो जस्तो लाग्छ भन्दा मानिलिउँ मलाई कसैले आएर भनिदियो क्रुस नबोक भनेर भन्यो, अथवा प्रभु यीशु मसीहले मलाई छोरी तैँले क्रुस नबोक भनेर भन्नुभयो भनेदेखि त्यहाँभन्दा डरलाग्दो दुःख चाहिँ केही हुँदैन मलाई। किन भन्दा क्रुसद्वारा म पृथ्वी तलको दुःख साथै स्वर्गको त्यो महिमापूर्ण कुरालाई म अवलोकन गर्न सक्छु। क्रुसद्वारा म पारीको र वारीको कुरालाई म आज छुन सक्छु, महसुस गर्न सक्छु। क्रुसद्वारा म संसारको कुरालाई अफाल्न सक्छु, प्रभुसँग एक हुन सक्छु। क्रुसद्वारा प्रभु सँगसँगै हिँड्न सक्छु। त्यो छैन भनेदेखि त म कहीँ पनि छुइनँ भनेर भने क्रुस त्यति प्यारो चिज हो। त मैले एउटा के भन्छ साँच्चीकै लिटरल साक्षात क्रुसको कुरा गरेको होइन, मैले आत्मिक क्रुसको कुरा गरेको हुँ। आत्मिक क्रुस मान्छेले यसरी बोक्न रुचायो भनेदेखि मण्डली र ख्रिस्टको रहस्य बुझ्न हामीलाई अबेर हुँदैन। त प्रभुले हामीलाई सहायता गरेका हुन्। जय मसीह। ल मैले लामो समय लिएँ। जय मसीह दाजु।